केही चिज केही नयाँ गर्नुपर्छ भन्ने उद्देश्य अनुसार नै हामी जोडिराखेका छौँ। हेभन मेकरको जुन अल्पसलको जुन कार्यक्रम थियो त्यो कार्यक्रम सही छ र यो नेपाली बजारको व्यावसायिक रूपान्तरण गर्नका लागि यसले सामर्थ्य राख्छ। त्यो विचारसहित चाहिँ त्यो ऊर्जासहित चाहिँ हामी जोडिराखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र आजको विषयवस्तुतर्फ हामी अगाडि बढ्छौँ। अब आज चाहिँ हामी विशेष गरी हामी यो लन्चिङको पूर्व सन्ध्यामा छौँ। अब हामी लन्चिङ नेपालभर लन्चिङ गर्ने जुन अल्पसल चाहिँ अहिले तपाईँको थ्योरीमा मात्र रहेको, बोलीमा मात्र भएको अल्पसललाई अब व्यवहारमा उतार्ने हामी प्रक्रियाको अन्तिम चरणमा छौँ, पूर्व सन्ध्यामा छौँ। त्यो सन्दर्भमा हामीसँग आबद्ध भएर हामीलाई कम्पनीलाई चाहिँ विश्वास गरेर कम्पनीका योजनाहरूप्रति यज्ञबद्धता राखेर सयौं हजारौं मान्छेहरूलाई हामीसँग जोड्नु हुने तपाईँहरू सम्पूर्णलाई फेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि अल्पसल हेभन मेकरको टिमले चाहिँ धन्यवाद दिँदै अल्पसलको जुन प्लेटफर्म, जुन तपाईँको चाहिँ सेयर होल्डर मालिक बन्ने जुन भूमिकामा तपाईँहरू आफूलाई पुर्याउनु भएको छ, आफ्नो कन्ट्रिब्युसनले, आफ्नो योगदानले पुर्याउनु भएको छ, त्यो निकै नै सराहनीय छ र तपाईँहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। आज हामी जुन विषयतर्फ अगाडि बढ्दैछौँ, आज हामी कसरी अब बजारमा जाने तयारीमा छौँ, अहिलेसम्मको हाम्रो प्रोग्रेसको लेभल के छ, होइन, ती सबै विषयवस्तुतर्फ चाहिँ तपाईँहरूलाई म ध्यान आकर्षित गराउनेछु, ध्यान केन्द्रित गराउनेछु र अब हाम्रो जिम्मेवारी र जवाबदेहिता के हुनेछ, अब हाम्रो जिम्मेवारी र जवाबदेहिता के हुनेछ त्यसतर्फ पनि हामी के हुनेछौँ त अग्रसर हुनेछौँ, केन्द्रीकृत हुनेछौँ। तपाईँहरूका विषयवस्तु पनि म लिनेछु। त्योभन्दा पहिले म अहिलेसम्मको प्रगति विवरण, अहिलेसम्म चाहिँ अल्पसलले गरिरहेको प्रगतिको अवस्थाको बारेमा म जानकारी गराउनेछु। केही सरहरू अझै पनि जोडिँदै हुनुहुन्छ, ग्रामीण क्षेत्रबाट हुनु होला, कोही अब अलि याद रहेन होला, याद चाहिँ राख्नुपर्ने थियो, याद रहेन होला, बिस्तारै बिस्तारै जोडिँदै हुनुहुन्छ, कोही जोडिँदै बाहिरिँदै फेरि जोडिँदै पनि हुनुहुन्छ। बसिराखौँ, जोडिसकेपछि बसिराखौँ, नत्र विषयवस्तु छुट्नेवाला छ। तपाईँ जुन कम्पनीको मालिक बन्नेवाला हुनुहुन्छ त्यो कम्पनीमा तपाईँको अब जिम्मेवारी र भूमिका कसरी तय गरिँदैछ, तपाईँले अब के गर्नुपर्छ भन्ने विषयबाट तपाईँ छुट्न सक्नुहुन्छ। त्यो छुटिसकेपछि तपाईँ यस कम्पनीको स्वामित्वमा रहेर निर्वाह गर्नुपर्ने भूमिकाबाट विमुख हुनुभयो भने त्यसलाई त्यति तपाईँको अपनत्व लिएको अथवा त्यसको जिम्मेवारी बोध गरेको ठहरिने छैन। त्यो भएका कारणले गर्दाखेरि रहिराखौँ र विषयवस्तु एकदम क्लियरली सुनिराखौँ। आज 115-20 जना सरहरू सहभागी हुनुपर्ने थियो। कसैकोमा अब इन्टरनेटको समस्या पनि छ होला, कतै सरहरू म्याडमहरू चाहिँ त्यो अहिले आज सहभागी हुने अवस्थामा पनि हुनुहुन्न होला। अहिलेसम्म चाहिँ हाम्रो अल्पसल बुकिङ चाहिँ 1427वटा अल्पसल चाहिँ बुकिङ भएको छ। नेपालभरि सबै जिल्लामा गरेर 1427वटा हाम्रो अल्पसल बुकिङ भएको छ। काठमाडौँको वेयरहाउस चाहिँ हामीले फाइनल गरिसकेका छौँ। सीता पाइलाको जुन हामीले एउटा भिडियो राखेका थियौँ त्यो चाहिँ त्यहाँको सम्बन्धित ओनरले जुन धनी हुनुहुन्थ्यो उहाँले चाहिँ म अलि ऋणमा परेको छु सर, यो बेच्नु पर्यो, कृपया तपाईँको बैना फिर्ता लेखिदिनु पर्यो, सम्झौता खारेज गरिदिनु पर्यो भन्नुभयो। अनि त्यसपछि हामीले चाहिँ त्यो साँच्चै तपाईँलाई त्यस्तै समस्या पर्या हो भने ठिकै छ भनेर हामीले त्यो क्यान्सल गरेर कपनमा चाहिँ हामीले वेयरहाउस लिगिसकेका छौँ। तपाईँले गुगल म्यापमा गएर कपन सामुदायिक हस्पिटल हेर्नुभयो भने जुन सामुदायिक हस्पिटलको जुन भवन छ, त्यहाँको कपन हस्पिटलको जुन भवन छ त्यो भवन चाहिँ हामीले लिएका छौँ। 30,000 स्क्वायर फिटको भवन छ। त्यो 30,000 स्क्वायर फिटको भवन चाहिँ हामीले पहिलो चरणमा लन्चिङ गर्नका लागि, काठमाडौँ उपत्यकामा लन्च गर्नको लागि चाहिँ हामीले त्यो लिएर प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। हामीले अफिसभित्र एउटा तपाईँको स्याम्पल स्टोर पनि बनाएका छौँ।
यो पछिल्लो चरणमा चाहिँ त्यो हामीले पोस्ट चाहिँ गरेका छैनौँ, तर हाम्रो अफिसभित्र स्याम्पल स्टोर पनि रेडी गरेका छौँ। हाम्रा बजारमा जाने हाम्रा अल पसलहरूले काम गर्ने सन्दर्भमा, भोलि बिहान बजारमा गएर काम गर्ने सन्दर्भमा चाहिँ कस्ता कस्ता भौतिक अनुभूतहरू हुन्छन्, कस्ता कस्ता चाहिँ कठिनाइहरू हुन्छन्, अथवा बजारमा प्रोडक्टहरू डिस्प्लेमा चाहिँ कसरी कसरी लग्ने भन्ने सन्दर्भमा हामीले तपाईँको के छ त भन्दाखेरि त्यसबारे त्यो एउटा डमी टाइपको एउटा स्याम्पल स्टोर बनाएर प्रोडक्टहरू डिस्प्ले गरेर सबै हामीले मिलाएका छौँ। भोलि तपाईँहरूलाई त्यसको म इमेज पनि सेयर गरौँला। काठमाडौँको वेयरहाउसको सन्दर्भमा यो भइहाल्यो। अन्य प्रदेशहरूको सन्दर्भमा हाम्रा सरहरूले त्यहाँबाट सूचना पठाउनु भएको छ र पहिलो चरणमा हामी बजारमा मुभ भइरहेको कारणले गर्दाखेरि ती वेयरहाउसहरूको गुणस्तर, त्यसको सुरक्षा व्यवस्था लगायत धेरै चिजहरू हेर्नुपर्ने भएको कारणले गर्दाखेरि म ती क्षेत्रमा गइसकेपछि फाइनल गर्ने भन्ने तपाईँको चाहिँ सन्दर्भसहित चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि ती क्षेत्रलाई अहिले पेन्डिङमै राखिरहेका छौँ र पहिलो चरणमा हामीले तपाईँको काठमाडौँ भ्यालीभित्र पसल चाहिँ प्रारम्भ, काठमाडौँ भ्यालीभित्र काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे जिल्ला गरेर त्यो एरियामा पसल प्रारम्भ गर्दैछौँ र यो असोज महिनाभित्रै यी क्षेत्रमा चाहिँ पसलहरू सञ्चालनमा आउँछ, अल्पसलहरू सञ्चालनमा आउँछ। अन्य क्षेत्रका पनि तपाईँहरू सेयर होल्डर भएको कारणले, धेरै चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिरको सेयर होल्डर भएको कारणले चाहिँ अब हाम्रो क्षेत्रमा कहिले आउँछ त भन्ने तपाईँको जिज्ञासा रहन सक्छ। हामी व्यवस्थित भएर आउँछौँ। हामी तपाईँको क्षेत्रमा काठमाडौँले जति दुःख पाउन सक्छ त्यति दुःख चाहिँ बाहिरको चाहिँ लाई चाहिँ हुँदैन, बाहिरकोलाई हुँदैन। यो अनुरूपतामा नै हामी अगाडि बढाइरहेका छौँ र अहिले काठमाडौँको हामीले एरिया बुक भइसकेको छ र सबै क्षेत्रबाट वेयरहाउसका लागि चाहिँ तपाईँको हामीलाई सूचनाहरू आएको छ। अब दोस्रो कुरा चाहिँ महत्त्वपूर्ण कुरा, पहिलो कुरा चाहिँ हाम्रो बुकिङ कति भयो भन्ने भइहाल्यो। काठमाडौँ वेयरहाउस अब हाम्रो गोदाम व्यवस्थापनको कुरा, सामानहरू सप्लाई गर्नका लागि गोदाम व्यवस्थापनको कुरा छ, त्यो चाहिँ हामीले काठमाडौँमा सकिसकेका छौँ। ब्याङ्किङ पार्टनरको रूपमा चाहिँ हामीले कामना सेवा विकास ब्याङ्कसँग चाहिँ ब्याङ्किङ पार्टनरसिप गरेका छौँ, ब्याङ्किङ एलायन्स गरेका छौँ। यो चाहिँ तपाईँहरूलाई जानकारी नै छ, त्यसको हामी सम्झौता बाहिर उल्लेख गरि नै सकेका छौँ। अहिले अन्डर प्रोसेसमा ब्याङ्किङ पार्टनरको अन्डर प्रोसेसमा चाहिँ माछापुच्छ्रे ब्याङ्क र नबिल ब्याङ्क पनि छ। उहाँहरूसँग हाम्रो धेरै राउन्डको छलफल पनि भइसकेको छ र पोजिटिभ नै हुनुहुन्छ भन्ने अहिलेसम्मको स्थिति छ। अब त्यो सम्झौताको प्रक्रियामा गइसकेपछि त्यो फेरि थप हुने कुरा रहने भइहाल्यो। अहिले चाहिँ हामीसँग कामना सेवा विकास ब्याङ्क छ, माछापुच्छ्रे र नबिल ब्याङ्कसँग चाहिँ हाम्रो छलफल पनि चलिरहेको छ र केही दिनभित्रमा सायद पोजिटिभ रिजल्ट आउने सङ्केतहरू छन्। यो चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहे। नेपालभरि हामीले बाहिर भनिरहेको चाहिँ अल्पसल कति स्टोर पुर्याउने भन्ने कुरा छ, त्यो तपाईँहरूलाई जानकारी नै छ, 6000 भन्ने छ। यो पब्लिक लेभलमा हामीले भनिरहेको कुरा हो। तर नेपाली बजारमा आम उपभोक्तालाई 80% भन्दा बढी उपभोक्तालाई यदि हामीले साँच्चीकै सेवा दिनका लागि कमिट गरिरहेका छौँ भने करिब 19,000 भन्दा माथि 20,000 चाहिँ तपाईँको पसलहरू बजारमा हुनुपर्छ। त्यो अवस्थामा भोलि बिहान कम्पिटिटरहरू, प्रतिस्पर्धीहरू हामीसँग प्रतिस्पर्धा गर्ने स्थितिमै रहँदैनन् र बजार हाम्रो नियन्त्रणमा हुन्छ। अर्को कुरा, तपाईँहरू सेयर होल्डर भएको कारणले गर्दाखेरि धेरै पसलेहरूलाई चाहिँ, अब पसल गर्नेहरूलाई चाहिँ धेरै पसल नभइदियो हुन्थ्यो, मेरो एरियामा अर्को पसल आइदिए हुन्थ्यो भन्ने हुनसक्छ। र तपाईँ यदि पसल गर्दै हुनुहुन्छ र सेयर होल्डर हुँदै हुनुहुन्छ भने पनि तपाईँले फेरि त्यो धेरै पसल आउँदैछन् भनेर चिन्तित हुनुपर्ने स्थिति चाहिँ रहँदैन। यसले चाहिँ हामीलाई निकै फाइदा गर्छ, सेयर होल्डरलाई पनि फाइदा गर्छ र यतापट्टि तपाईँको हाम्रो अल्पसललाई पनि यसले फाइदा गर्छ र उनीहरूको आम्दानीलाई हामीले मल्टिपल क्षेत्रबाट, जस्तै तपाईँको हामीले कुरियरको सिस्टम दिइराखेका छौँ, छिटै हामीले रियल इस्टेटसँग रिलेटेड, रियल इस्टेट भनेको घर जग्गा कारोबार गर्न सकिने प्लेटफर्म पनि हामीले छिटै हाम्रो अल्पसलहरूलाई दिँदैछौँ। लगायत अरू धेरै प्लेटफर्महरू पनि आउँदैछन्, जबसँग रिलेटेड प्लेटफर्महरूदेखि लिएर अरू धेरै प्लेटफर्म पनि आउँदै गरेको कारणले गर्दाखेरि यदि योग्य अल्पसल छ भने त्यसको आम्दानीमा चाहिँ तपाईँको 20,000 पसल भए पनि त्यसले कमी लिएर आउँदैन, त्यसले झन् बढी गराउँछ। यो चाहिँ भइहाल्यो। अर्को कुरा, हामी बजारमा चाहिँ कम्पिटिटरहरूलाई, प्रतिस्पर्धीहरूलाई चाहिँ बजारमा आउने स्थितिबाट हामीले रोक्न सक्यौँ भने त्यो हाम्रो ठुलो उपलब्धि हुन्छ र
तब मात्र हामी के गर्न सक्छौँ भन्दाखेरि बजारमा नियन्त्रण कायम गर्न सक्छौँ, दीर्घकालीन नियन्त्रण कायम गर्न सक्छौँ र हाम्रो पुस्तालाई चाहिँ बिजनेस हस्तान्तरण गर्न सक्छौँ। भोलि बिहान बिजनेस भन्ने कुरा चाहिँ अहिले यो जेनेरेसनमा मात्र गरेर हुँदैन, भोलि बिहान पुस्तालाई पनि हस्तान्तरण गर्न सकिने गरेर बिजनेस डेभलप गर्नुपर्छ। त्यो अवस्थामा चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ। अहिले चाहिँ यो तरिकाले हामी अगाडि बढिरहेका छौँ। अनि सँगसँगै हामीले बजार चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि कुनै एउटा समूह, कुनै एउटै किसिमको विचार राख्ने, एउटै किसिमको कार्यशैली भएको, एउटै किसिमको चाहिँ तपाईँको प्रवृत्ति को बजारमा नियन्त्रण भयो भने बजार के हुनसक्छ त भन्दाखेरि भोलि बिहान बजार विसर्जनको दिशातिर अथवा बजार चाहिँ अराजकताको दिशातर्फ, बजार चाहिँ बार्गेनिङको दिशातर्फ अगाडि र उन्मुख हुन सक्छ। त्यसै कारणले गर्दाखेरि बजारको नियन्त्रण कायम राखिराख्नका लागि हामीले बजारमा 1000 रिटेलिङ भेहिकल्स पनि मार्केटमा पठाउने, दोस्रो चरणमा पठाउने तयारी हामीले गरेका छौँ। 1000 रिटेलिङ भेहिकल्स हामीले बजारमा पठाउने तयारी गरेका छौँ। त्यस्तै गरेर इन्टरप्रेनरसिप स्टाफ, होइन, इन्टरप्रेनरसिप स्टाफ भनेर 1000 तपाईँले विज्ञापन पनि देखिराख्नु भएको छ। 1000 चाहिँ तपाईँको इन्टरप्रेनरसिप स्टाफ अथवा उद्यमशील तपाईँको चाहिँ स्टाफ चाहिँ हामीले पठाउने योजनामा पनि छौँ। यसले चाहिँ बजारमा चाहिँ एउटै प्रवृत्तिलाई बजारको नियन्त्रण अथवा बजार चाहिँ तपाईँको चाहिँ बजारबाट चाहिँ भोलि बिहान तपाईँको चाहिँ बजारमा अराजकता फैलिने गरेर रहन सक्दैन एउटै प्रवृत्ति चाहिँ। त्यो भएको कारणले बहुप्रवृत्तिहरू, होइन, बहु तपाईँको क्यारेक्टरहरूलाई चाहिँ हामीले बजारमा लग्ने तयारी गरिराखेका छौँ। त्यसमा तपाईँको एउटा चाहिँ हाम्रो अल पसलको चाहिँ स्टोर नै भइहाल्यो, होइन, त्यसपछि तपाईँको रिटेलिङ भेहिकल्स भइहाल्यो, चौथो चाहिँ तपाईँको के छ त भन्दाखेरि तेस्रो चाहिँ तपाईँको इन्टरप्रेनरसिप स्टाफ गरेर छ। यसमा चाहिँ कुनै अवस्थामा तपाईँको अल पसल स्टोरको भूमिका प्रदान हुन्छ, कुनै अवस्थामा रिटेलिङ स्टोर भेहिकल्सको चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि भूमिका प्रदान हुन्छ र कुनै अवस्थामा इन्टरप्रेनरसिप स्टाफको चाहिँ भूमिका प्रदान हुन्छ। यो त्यहाँको अल पसल स्टोरको, अल पसल तपाईँको रिटेलिङ भेहिकल्सको, अल पसल इन्टरप्रेनरसिप स्टाफको भूमिकाले, उसको क्यारेक्टरले चाहिँ निर्धारण गर्छ कसको भूमिका प्रदान हुने भनेर। यो चाहिँ रहने भइहाल्यो। सँगसँगै हामीले ब्याङ्कसँग हामीले एउटा ठुलो एलायन्स पनि गर्दैछौँ। त्यसमध्येमा 10 लाख तपाईँका चाहिँ नेपालीहरूलाई चाहिँ, नेपाली उपभोक्ताहरूलाई चाहिँ क्रेडिट कार्ड, 1 लाख बराबरको क्रेडिट कार्ड जुन अल पसलमा कन्ज्युम गर्न मिल्ने गरेर त्यसका लागि हामीले छलफल पनि अगाडि बढाइरहेका छौँ, होइन। सँगसँगै चाहिँ हाम्रो टार्गेटमा चाहिँ यो सबैको टार्गेटको अर्थ चाहिँ के हो भन्दाखेरि नेपालमा 1 करोडभन्दा बढी उपभोक्तासँग हामी पुग्ने हो। 1 करोडभन्दा बढी उपभोक्ता चाहिँ हाम्रो रेगुलर क्लाइन्ट बनाउने हो, रेगुलर हाम्रो कस्टमर बनाउने हो र त्यसतर्फ हामी उन्मुख छौँ। बजारको जुन हामीले डिजाइन गरिरहेका छौँ, बजारको हामीले जुन संरचना तयार गरिरहेका छौँ, त्यसको मूल अर्थ भनेको चाहिँ हामीले बजारको तपाईँको चाहिँ 80% मार्केट चाहिँ अल पसलको नियन्त्रणमा, अल पसलको व्यवस्थापनमा आउनुपर्छ र त्यो खुल्ला, प्रतिस्पर्धी र उपभोक्ता मैत्री हुनुपर्छ, बजारको हित गर्ने हुनुपर्छ। तब मात्र हामी बजारमा सस्टेन हुन सक्छौँ। त्यो तरिकाले हामीले प्लान गरिराखेका छौँ। अनि यो खालको छ। अब यसमा चाहिँ के छ भने तपाईँको चाहिँ हामीले जुन अल पसल जुन 20,000 प्लान गरी अहिले मार्केटमा भनिराखेको चाहिँ 6,000, तर प्लानमा एक्टिभिटिज मतलब काममा हामीले गरिराखेको चाहिँ 20,000 अल पसलमा चाहिँ हामीले 15 लाखका दरले चाहिँ इन्भेस्टमेन्ट गर्ने प्लानिङ गराएका छौँ। त्यो ब्याङ्किङ सेक्टरबाट हुन्छ, त्यो विविध अरू सेक्टरबाट हुन्छ। यसमा चाहिँ हामीले ब्याङ्किङ र निजी इन्भेस्टमेन्टबाट चाहिँ हामीले 30 अर्बभन्दा बढीको इन्भेस्टमेन्ट चाहिँ मार्केटमा हामीले लग्दैछौँ। यो हाम्रो सेयर होल्डरहरूलाई विशेष गरी जानकारी हुनुपर्छ। यो अल पसल मात्र गर्नेलाई यो जानकारी त्यति आवश्यक पनि छैन, यसले कुनै अर्थ पनि राख्दैन। हामीले 30 अर्ब मार्केटमा फ्लो गर्ने प्लानिङ गरिरहेका छौँ। 30 अर्ब नेपाली बजारमा फ्लो गर्ने प्लानिङ गरिरहेका छौँ। त्यो चाहिँ पसलका माध्यमबाट, रिटेलिङ भेहिकल्सको माध्यमबाट चाहिँ हामीले करिब 50 करोड रुपियाँ चाहिँ रिटेलिङ भेहिकल्सका माध्यमबाट बजारमा फ्लो गर्ने हामीले प्लानिङ बनाइरहेका छौँ। र इन्टरप्रेनरसिप स्टाफका माध्यमबाट 50 करोड चाहिँ हामीले मार्केटमा फ्लो गर्ने प्लानिङ बनाइरहेका छौँ। मार्केटमा चाहिँ पुँजीको, होइन, मार्केटमा सप्लाईको चाहिँ म्यानेजमेन्ट गर्ने प्लानिङ गरिरहेका छौँ। अर्को चाहिँ तपाईँको 10 लाख चाहिँ क्लाइन्टहरूलाई चाहिँ हामीले 1 लाख बराबरको क्रेडिट कार्ड दिएर 1 खर्बको मार्केट हाम्रो चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि
मतलब त्यो कतै नजाने अल्पसलबाटै कन्ज्युम हुने 1 खर्बको चाहिँ पुँजी, जस्तै हाम्रो अल्पसलको चाहिँ तपाईँको स्टोरबाट चाहिँ किन्ने गरेर 1 खर्ब बराबरको चाहिँ क्यापिटल चाहिँ मार्केटमा हामीले फ्लो गर्ने, ब्याङ्किङ सेक्टरसँग फाइनेन्सियल इन्स्टिट्युसनसँग मिलेर चाहिँ फ्लो गर्ने प्लानिङ गराइरहेका छौँ। यो पैसा चाहिँ सिधै कता जान्छ भन्दाखेरि कस्टमरमा जान्छ, कस्टमरबाट हाम्रो अल्पसलबाट त्यो पर्चेस गर्न मिल्ने भएको कारणले त्यो अल्पसलमा आउँछ। अर्थात् हाम्रो अल्पसलमा आउँछ, हाम्रो गाउँठाउँमा बुकिङ भएका, अहिले बुकिङ भएका ती अल्पसलहरूमा त्यो पैसा आउँछ, त्यो पुँजी आउँछ, त्यो क्यास पुँजी आउँछ। हामीले उधारोमा कारोबार गर्दैनौँ भनिरहेका छौँ। फाइनेन्सियल इन्स्टिट्युसनले उधारो दिन्छ, उनीहरूले आफ्नो तरिकाले रिस्क म्यानेजमेन्ट गर्ने कुरा रहिहाल्यो। अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ 1 करोड उपभोक्ताहरूबाट हामीले 20,000 रुपियाँ वार्षिक, 1 करोड उपभोक्ताहरूबाट वार्षिक 20,000 रुपियाँ कमाउने व्यापारमा होइन, व्यापार हामीले त्योभन्दा बेसी नै गर्छौँ होइन, व्यापार त्योभन्दा बेसी नै गर्छौँ। एभरेजमा 20,000 कमाउने हामीले कार्यक्रम बनाइरहेका छौँ, एभरेजमा 20,000 बनाउने कार्यक्रम बनाइरहेका छौँ। यसमा जुन हामीले ब्याकइन्डमा हामीले तयार पारिरहेको जुन 20,000 रिटेल स्टोर छ, त्यो रिटेल स्टोरलाई 15 लाखसम्मको हामीले क्रेडिट फ्लो गर्ने भनेका छौँ। भेहिकल्सलाई 5 लाख रुपियाँसम्मको फ्लो, रिटेलिङ भेहिकल्सलाई 5 लाख रुपियाँ बराबरको क्रेडिट फ्लो गर्ने भनिरहेका छौँ। इन्टरप्रेन्योरसिप स्टाफलाई, जुन उद्यमशील स्टाफ छ, उद्यमशील स्टाफलाई 5 लाख रुपियाँ बराबरको क्रेडिट फ्लो गर्ने भनिरहेका छौँ। र तपाईँको चाहिँ 10 लाख चाहिँ तपाईँको क्लाइन्टहरूलाई क्रेडिट कार्ड 1 लाखको गरेर 1 खर्ब यो चाहिँ हामीले यसमा फ्लो गर्दैछौँ। र करिब एनुअल हाम्रो बिजनेस मतलब एनुअल हाम्रो रेभिन्यू होइन, कुल तपाईँको चाहिँ आम्दानी चाहिँ तपाईँको के छ भन्दाखेरि 1 करोड उपभोक्ताहरूलाई सर्भिस दिएर र प्रत्येक उपभोक्ताबाट एभरेजमा 20,000, कसैबाट 50,000 होला, कसैबाट 1 लाख होला, कसैबाट तपाईँको 1,000 होला, त्यो सबै मिलाएर चाहिँ 20,000 तपाईँको चाहिँ एभरेजमा उपभोक्ताहरूबाट हामीले आम्दानी गर्ने प्लानिङ बनाइरहेका छौँ। यसको टोटल भ्यालु भनेको, हाम्रो आम्दानीको टोटल भ्यालु भनेको वार्षिक 2 खर्बको चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ, वार्षिक 2 खर्ब रुपियाँ बराबरको प्लानिङ गरिरहेका छौँ। र कम्पनीको 1 वर्षभित्रको भ्यालुएसन, 1 वर्षभित्र अल्पसल पब्लिक लिमिटेडको भ्यालुएसन चाहिँ हामीले 10 खर्ब पुर्याउने प्लानिङ गरिरहेका छौँ। अब यो चिज भनिराख्दाखेरि यो एकदम आकाशको कुरा हुन्छ, आकाशको कुरा हुन्छ यो चाहिँ होइन। अब यो कति बेला सम्भव हुन्छ त भन्दाखेरि म एक्लैले लागेर यो सम्भव हुँदैन, तपाईँ सबै सेयर होल्डरहरू आफ्नो ठाउँबाट अल्पसलको विकास, संरक्षण र रक्षा होइन, तपाईँको के छ भन्दाखेरि यसको चाहिँ तपाईँको अल्पसलको विकास गर्नमा तपाईँहरू कन्ट्रिब्युट गर्नुभयो होइन। यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जति पनि हामीसँग आबद्ध भएका अल्पसलहरू छन्, तपाईँहरूले रिफर गरिराखेका अल्पसल छन्, उनीहरूको क्यारेक्टर सही छ, उनीहरू चाहिँ बजारमा चाहिँ हो हामीले लिड गर्नुपर्छ, बजारमा हामीले नियन्त्रण कायम गर्नुपर्छ, हाम्रो पुस्ताका लागि, हाम्रो लागि एउटा चाहिँ ऐतिहासिक हामीले चाहिँ व्यावसायिक तपाईँको क्रान्तिको चाहिँ हामीले विकास गर्नुपर्छ होइन। हामी बजारमा उपभोक्तालाई सही व्यवस्थित र कल्चरल तपाईँको चाहिँ सर्भिस दिनुपर्छ भन्ने खालका हाम्रो रिटेल सेक्सनहरू, हाम्रा अल्पसलहरू हामीले डेभलप गर्यौँ भने तब मात्र सम्भव छ होइन, तब मात्र सम्भव छ। र यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ अल्पसलका र हेभन मेकरका सेयर होल्डरहरूको सबैभन्दा ठुलो भूमिका रहन्छ। अल्पसल र हेभन मेकरका तपाईँको चाहिँ सेयर होल्डरको ठुलो भूमिका रहन्छ। त्यो भएको कारणले गर्दाखेरि कम्पनीको रक्षा, कम्पनीको चाहिँ तपाईँ प्रत्येकजना चाहिँ कम्पनीको प्रवक्ता बन्नु पर्यो, तपाईँ प्रत्येकजना चाहिँ कम्पनीको प्रवक्ता बन्नु पर्यो, कम्पनीको नेतृत्वको चाहिँ संरक्षक बन्नु पर्यो होइन, कम्पनीको भिजन मिसन प्लानको चाहिँ मार्केटर बन्नु पर्यो होइन, कम्पनीको चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँ मेरुदण्ड बन्नुभयो भने यो सम्भव छ, यो सम्भव छ। अहिले पनि हामीसँग जति जोडिनु भएको छ उहाँहरूले 2टा मिनिमम, एउटा पनि गर्ने हुनुहुन्छ, उहाँहरूलाई हामीले समय दिएका छौँ, समय थप गरिदिएको छौँ। नयाँ मोडल अनुसारले तपाईँले 1जना बनाइराख्नु भएको छ, थप 1जना दिनुहोस्, विकास गर्नुहोस् भनेर समय दिइराखेका छौँ। अब यो अवस्थामा चाहिँ कम्पनीको चाहिँ मतलब पर किता चाहिँ सेयरको भ्यालु हामीले चाहिँ के छ त भन्दाखेरि हाम्रो एजुमका हिसाबले हामीले 2 खर्ब बेनिफिट गर्ने प्लान बनाइराखेका छौँ भने हाम्रो पर किता सेयरको भ्यालु, एउटा किता सेयरको भ्यालु चाहिँ हामीले 1 करोड रुपियाँ पुर्याउने चाहिँ हामीले प्लानिङ गरिराखेका छौँ, हामीले त्यो योजना बनाइराखेका छौँ, त्यसमा काम गरिराखेका छौँ। अब हामीसँग आबद्ध हुनेले प्रत्येकले 12 किता लिन्छ भनिसकेपछि अब त्यो चाहिँ त्यो 12 किता मिनिमम 12 किता हुने भएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो एउटा ठुलो तपाईँको चाहिँ पुँजीको रूपमा हाम्रो पुस्ताले होइन, हाम्रो तहको मान्छेले, हामी जस्ता मध्यमवर्गीय मान्छेहरूले
तपाईँको चाहिँ जीवनभर आजीवन तपाईँको चाहिँ मिहिनेत गरेर पनि कमाउन नसिक्ने हामीले सम्पत्ति आर्जित गर्ने स्थितितिर हुन्छ। तपाईँहरूलाई सायद थाहा नै होला भ्यालुएसनको सन्दर्भमा, भ्यालुएसन भनेको क्यास पैसा चाहिँ होइन। भ्यालुएसन भनेको के हो त भन्दाखेरि तपाईँले 50 वर्ष अगाडि काठमाडौँको नयाँ बानेश्वरमा 1 लाखको जमिन किन्नु भएको थियो, 1 लाखको एउटा टुक्रा जमिन किन्नु भएको थियो भने त्यो जमिन चाहिँ कस्तो भयो त भन्दाखेरि तपाईँको चाहिँ 1000 को एउटा जमिन 1000 बराबर सरी तपाईँको चाहिँ 100 रुपियाँको एउटा जमिन किन्नु भएको थियो भने त्यसको भ्यालु चाहिँ रेज भएर तपाईँको भ्यालु चाहिँ विकास भएर 1 करोड पुग्ने भने हो। यो फेरि हाम्रो साइडबाट मात्र हेर्नुभयो अथवा यहाँको अहिले चाहिँ चिया पसलेसँग कम्पेयर गरेर, घर जग्गाको कारोबारसँग कम्पेयर गरेर, होइन, चुरोट तपाईँको चाहिँ बेच्ने अरूसँग कम्पेयर गरेर, त्यो चाहिँ नन रिलेटेड सेक्टरसँग तपाईँले कम्पेयर गरेर त्यो भ्यालुलाई जाँच्नुभयो भने तपाईँ त्यो नतिजामा पुग्नुहुन्न। तर तपाईँले ग्लोबल कम्पनीहरू भनेको तपाईँले एमाजोनलाई हेरेर गर्नुभयो, एप्पललाई हेरेर गर्नुभयो, होइन, तपाईँले चाहिँ अलिबाबालाई हेरेर गर्नुभयो, तपाईँले फ्लिपकार्टलाई हेरेर गर्नुभयो, तपाईँले अरू ठुला अरू मल्टिनेसनल कम्पनीहरू छन् माइक्रोसफ्टलाई हेरेर गर्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ त भन्दाखेरि त्यो सम्भव छ र विश्वभरि यसरी नै गइरहेको छ। विश्वभरि मुख्यतः एउटै मोडेलबाट गएको छ, मतलब एउटै मोडेलले मात्र भ्यालु रेज हुन्छ भइरहेको छ अहिले। त्यो भनेको चाहिँ तपाईँको नेटवर्क, तपाईँको बजारको पहुँच, तपाईँको उपभोक्ताको मात्रा चाहिँ के हुनु पर्यो त भन्दाखेरि मार्केटमा सबैभन्दा ठुलो हिस्सेदारी तपाईँहरूको उपभोक्ताको बजारमा उपभोक्तासँगको डाइरेक्ट रिचमा हुनु पर्यो। तब तपाईँको भ्यालु तपाईँको राइज हुन्छ, तपाईँको भ्यालु चाहिँ विकास हुन्छ। त्यो तरिकाले हामीले प्लानिङ गरिरहेका छौँ। यो प्लान हो, यो प्लानमा तपाईँ 1 करोडको ठाउँमा 1 लाख 10 लाख हो भने पनि धेरै ठुलो एचिभमेन्ट हो त्यो, होइन। एक किता बराबरको भ्यालु चाहिँ हामीले 1 लाख पुर्याउन सक्यौँ, 10 लाख पुर्याउन सक्यौँ भने पनि ठुलो एचिभमेन्ट हो। तपाईँ हामी जस्ता मान्छेका लागि, तपाईँ हामी जस्ता मध्यमवर्गीय मान्छेका लागि चाहिँ तपाईँको एक किता सेयरको भ्यालु चाहिँ तपाईँको 1 लाख पुग्नु भनेको पनि तपाईँको ठुलो एचिभमेन्ट हो। तर हामीले प्रक्षेपण, तपाईँले साँच्चीकै यो 100 जना, यो 110 जना, कतिजना हुनुहुन्छ हामीहरू, कतिजना छौँ हामी यो तपाईँको सेयरसँग रिलेटेड, यतापट्टि हेभन मेकरको तपाईँको 66 जना, यो हामी साँच्चीकै अल्पसलको प्रवक्ता भयौँ, होइन। अल्पसलको चाहिँ तपाईँको के भयो त भन्दाखेरि तपाईँको चाहिँ संरक्षक भयौँ, यसको नेतृत्वको संरक्षक भयौँ, होइन भने चाहिँ त्यो सम्भव छ, त्यो सम्भव छ र त्यसका लागि हामी लागिरहेका छौँ। अहिले हामी अल्पसल बुकिङ नहुँदा पनि नेपालका 1500 वडामा बुक गर्न त सफल भयो नि त हामी सफल, यो हाम्रो एउटा यो पनि त सफलता हो नि त। हामी 1500 हामीले केही सञ्चालन नै गरेका छैनौँ, तर पनि 1500 वडामा बुक हुने, 1400 तपाईँको समथिङ वडामा बुक हुने भन्ने कुरा सामान्य कुरा होइन, सामान्य कुरा होइन। हामीले काठमाडौँमा 200 पसल सञ्चालन गरिसकेपछि 3 महिनाभित्रमा हामीले नेपालका 6000 वडामा पुर्याउन सक्छौँ। अब हामी त्यहाँतिर उन्मुख छौँ, त्यतातिर उन्मुख छौँ हामी, होइन। 6000 पसल सञ्चालन गरेको बजारमा चाहिँ अलिकति इन्भाइरोमेन्ट बनिसकेपछि 20000 पसलमा पुग्नलाई हामी त्यो सम्भव छ। त्यो तपाईँको के छ भन्दाखेरि त्यो गाह्रो छैन। त्यो गाह्रो कति बेला छैन त भन्दाखेरि जति बेला अल्पसलका सेयर होल्डरहरू अल्पसलको रक्षा कवच भन्छन्, अल्पसलका विचारहरूको चाहिँ प्रसारक मुखपत्र भन्छन्, तपाईँ उनीहरू चाहिँ प्रवक्ता भन्छन्, अल्पसलको नेतृत्वको चाहिँ संरक्षक भन्छन्, त्यति बेला मात्र तपाईँको के छ भन्दाखेरि त्यो सम्भव छ। त्यो सम्भव छ र यो तरिकाले जस्तै हामीले के भन्यौँ त भन्दाखेरि हामीले एउटा तपाईँको पसललाई चाहिँ 15 लाखसम्मको इन्भेस्टमेन्ट, क्यापिटल इन्भेस्टमेन्ट गर्ने, क्रेडिट इन्भेस्टमेन्ट गर्ने, त्यो 20,000 पसल गरेर 30 अर्बको, रिटेल भेहिकल्स गरेर 1000 भेहिकल्सलाई 5-5 लाखको क्रेडिट प्रोभाइड गरेर 50 करोडको इन्भेस्टमेन्ट गर्ने, इन्टरप्रेन्योरसिप स्टाफ भनेर 1000 स्टाफहरूलाई 5-5 लाखको इन्भेस्टमेन्ट गरेर तपाईँको चाहिँ 50 करोड रुपियाँ त्यहाँ इन्भेस्टमेन्ट गर्ने, होइन। 10 लाख तपाईँको चाहिँ कस्टमरहरूलाई चाहिँ, क्लाइन्टहरूलाई चाहिँ तपाईँको 1-1 लाख रुपियाँ बराबर क्रेडिट कार्ड प्रोभाइड गराएर, होइन, त्यो फर्ममा लगेर चाहिँ 1 खर्बको चाहिँ मार्केटमा तपाईँको डाइरेक्ट डिमान्ड जेनेरेट गर्ने, 1 करोडभन्दा बढी उपभोक्तासँग कारोबार गर्ने, ती उपभोक्ताबाट वार्षिक 20,000 रुपियाँ कमाउन सक्ने गरेर, होइन। अल्पसलको त्यो पसलबाट हुने, त्यसले चाहिँ तपाईँको कुरियरको सर्भिस लिएला, त्यसले तपाईँको अल्पसलको सामान किन्ला, त्यसले चाहिँ रियल इस्टेटको काम गर्ला, अरू एबिसी जेसुकै क्षेत्रबाट गर्ला, 20,000 बराबरको बेनिफिट लिने गरेर तपाईँको 2 खर्ब बराबरको हामीले कम्पनीको क्यापिटल चाहिँ डेभलप, मतलब 2 खर्ब रुपियाँ बराबरको चाहिँ सेयर, मतलब रेभिन्यू कमाउने, पैसा कमाउने, नाफा कमाउने र टोटल भ्यालुएसनको हिसाबले हेर्नुभयो भने हामीले भ्यालुएसनको हिसाबले जहिले पनि तपाईँले आम्दानीको करिब तपाईँको आम्दानी चाहिँ जहिले पनि कस्तो हुन्छ भ्यालुएसनमा 10% मात्र हिस्सा राख्छ, जहिले पनि 10% हिस्सा राख्छ। हामीले चाहिँ यो करिब 20 खर्ब बराबरको हुन्थ्यो। अब हामीले के गरेको त भन्दाखेरि तपाईँको
20% तपाईँको चाहिँ आम्दानीको चाहिँ तपाईँको मतलब भ्यालुएसनको 20% मात्र तपाईँ चाहिँ आम्दानीको चाहिँ हिस्सा रहने भयो भने पनि तपाईँ हाम्रो कम्पनीको भ्यालुएसन हामी 10 खर्ब पुर्याउन सम्भव छ र त्यो सकिन्छ भन्ने तरिकाले अगाडि बढिरहेका छौँ। र यस्तो अवस्थामा चाहिँ एउटा किता सेयरको भ्यालु चाहिँ 1 करोड पुग्छ। त्यो नपुग्ला होइन, त्यो नपुग्ला यति नै पुग्नुपर्छ भन्ने पनि छैन, तर 1 खर्ब हामीले भ्यालु पुर्याउन सक्यौँ भने पनि ठुलो एचिभमेन्ट हो नि त होइन। हामीले चाहिँ तपाईँको कम्पनीको भ्यालु चाहिँ तपाईँको 10 अर्ब पुर्याउन सके पनि ठुलो भ्यालु तपाईँको असफलता हो नि त। कम्पनीको भ्यालुएसन त्यो पनि सकेनौँ हामीले 1 अर्ब पुर्यायौँ भने पनि त्यसको चाहिँ त्यो हाम्रो सफलता हुन्छ, त्यो हाम्रो एचिभमेन्ट हुन्छ। हामीले हाम्रो जुन तपाईँको मध्यमवर्गीय जीवन छ त्यो मध्यमवर्गीय जीवनबाट उपलब्धि हासिल गर्न नसक्ने, आर्थिक हिसाबले समृद्धि हासिल गर्न नसक्ने अवस्थामा हामी त्यो अवस्थामा पुग्छौँ भन्ने हाम्रो प्रक्षेपण छ। सँगसँगै चाहिँ अब यसमा चाहिँ के छ त भन्दाखेरि अनि अर्को कुरा तपाईँहरूलाई म फेरि पनि जानकारी गराउँ, कोही चाहिँ एउटा तपाईँको पसल तपाईँको चाहिँ रिफर गरिरहेको पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले समय थपिदिएका छौँ। किन समय थपिदिएका छौँ भन्दाखेरि उहाँले मिहिनेत गर्दा पनि तपाईँको भएन कि भन्ने भएको कारणले गर्दाखेरि कम्तीमा उहाँहरूले एउटाका लागि मिहिनेत गर्नुभएको छैन, अझै एउटाका लागि मिहिनेत गर्नुहोस् र नयाँ मोडेल अनुसार गर्नुहोस् भनेर हामीले थपिदिएका छौँ। यो 2वटा भन्दा बढी बनाइसकेकोलाई होइन, जसले चाहिँ सेयरका लागि चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ स्ट्रेन्थ डेभलप गरिसकेको त्यसका लागि चाहिँ होइन, जसले चाहिँ एउटा मात्र बनाएको छ र त्यत्तिकै तपाईँको त्यो सेयर पनि पसलबाट सेयरमा विकास हुन सकिरहेको छैन, त्यस्तोको लागि चाहिँ समय थपिदिइरहेका छौँ। तपाईँले कृपया त्यसको चाहिँ एडभान्टेज लिनु होला, यो धेरै लामो समय पनि नरहला। सँगसँगै अर्को कुरा, हामी यत्रो ठुलो प्लान बनाउँदैछौँ होइन, यत्रो ठुलो प्लान बनाउँदैछौँ भने चाहिँ हामी के हो कुरामा उ गर्नुपर्छ त भन्दाखेरि हामी बजारमा योग्य मान्छेहरूलाई, बजारमा हाम्रो चाहिँ क्यापेबल मान्छेहरूलाई चाहिँ त्यो सामर्थ्य राख्ने मान्छेहरूलाई चाहिँ बजारमा लिडिङ गर्न सक्ने सामर्थ्य राख्ने मान्छेहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। नसक्ने मान्छे होइन, कम्पनीको विरुद्धमा चाहिँ तपाईँको चाहिँ बोल्ने, कम्पनीसँग विश्वास नगर्ने होइन, कम्पनीको चाहिँ तपाईँको चाहिँ प्लान, मिसन, भिजन, स्ट्राटेजी अनुसार नहिँड्ने खालको मान्छे भयो भने तपाईँले रिफर गरेको भए पनि हामी क्यान्सल चाहिँ गर्छौँ। यदि कम्पनीको आधारभूत विषय नै उसलाई थाहा छैन होइन, आधारभूत विषय नै उसलाई थाहा छैन, कम्पनीको योजनामा लामबद्ध हुनै चाहँदैन ऊ, हामीले 100वटा तपाईँको पसलको डाटा भन्यौँ, किन, कसो, कहाँ, कसरी, एउटा कम्पनीले यो तरिकाले दिमागले सोचिराखेको छ, यत्रो ठुलो हामीले प्लान लग्दैछौँ भने जब 100वटा तपाईँको पसल लिएर आउनका लागि उसलाई महाभारत गरे बराबर छ, महाभारत गरे बराबर होइन। त्यस्तो मान्छे हामीलाई चाहिँदैन, अल्पसलको रक्षा गर्न नसक्ने मान्छे, अल्पसलको विकासका लागि कसम नखाने मान्छे अल्पसलमा योग्य हुँदैन। हामीले अहिले बुकिङ भएको भए पनि हामीले उहाँहरूको पैसा फिर्ता गरिदिन्छौँ, किन उहाँहरूलाई चाहिँ तपाईँले हामीलाई यो तरिकाले जानुभयो, तपाईँलाई धन्यवाद भन्न सक्छौँ हामीले होइन, सुधारिने मौका पनि दिन सक्छौँ हामी। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि फिल्टर, त्यस्ता मान्छेहरूको फिल्टर चाहिँ हामी अब छिटै सुरु गर्छौँ होइन। को मान्छे चाहिँ एक्चुअली चाहिँ त्यो क्यापेसिटी राख्छ त, को मान्छे चाहिँ एक्चुअली चाहिँ त्यो चाहिँ तपाईँको सामर्थ्य राख्छ त, को मान्छे चाहिँ कम्पनीको अनुशासनभित्र रहन्छ त, कम्पनीको यो महान भिजनलाई होइन बजारमा, नेपाली बजारमा, अल्पसल नेपाली बजारमा सफल हुनु भनेको नेपाल आमूल रूपान्तरण हुनु हो, आमूल रूपान्तरण। त्यो व्यावसायिक क्षेत्रमा, व्यावसायिक फर्ममा चाहिँ तपाईँको आमूल रूपान्तरण हुने हो। यो तपाईँहरूले चाहिँ कृपया यस्तो नगरौँ है, यस्तो नगरौँ, सेयर नगरौँ, स्क्रिन सेयर नगरौँ, धेरै जान्ने मान्छे पनि हामी बन्नु आवश्यक छैन होइन, तपाईँ हामी सबै जान्ने नै छौँ, त्यो भएको कारणले धेरै जान्ने हुनु आवश्यक छैन। तपाईँको चाहिँ विषयहरू सुनौँ, कृपया अनुशासनमा रहौँ है। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो फिल्टरको प्रक्रिया चाहिँ हामी सुरु गर्दैछौँ। अब अल्पसललाई नम्बर 1 बनाउने कुरामा चाहिँ प्रतिज्ञा चाहिँ उनीहरूले गर्नु पर्यो होइन, सबै अल्पसलहरूले प्रतिज्ञा गर्नु पर्यो। त्यो अल्पसलको त्यो तपाईँ हामीले सबैले गाइड गरेर अब हामी ट्रेनिङ पनि सुरु गर्दैछौँ। शनिबार चाहिँ काठमाडौँमा चाहिँ शनिबार, आइतबार र सोमबार गरेर हामीले चाहिँ 3 चरणको 3वटा ग्रुप बनाएर हामीले ट्रेनिङ पनि सुरु गर्दैछौँ। हामीले कपनको हाम्रो चाहिँ अफिसमा कार्यालयबाट कल आउला, त्यसपछि चाहिँ तपाईँहरू त्यहाँ सहभागी हुने, जसलाई कल आउँछ त्यसलाई मात्रै हामी इन्ट्री दिन्छौँ। यसको अर्थ चाहिँ तपाईँ जो पाए त्यही तपाईँ आउनुभयो भने हामी दिँदैनौँ। त्यो भएको कारणले कल आउँछ, कल आइसकेपछि तपाईँलाई हामीले एउटा तपाईँको चाहिँ नाम चाहिँ हामीले त्यो कार्यक्रमको लागि फिक्स गर्छौँ, उहाँहरू मात्र आउने। अनि अर्को कुरा, यदि त्यस्तो भयो हाम्रो अल्पसल अहिले बुकिङ गरिरहेका मान्छे, रिफर गरिरहेका मान्छे अयोग्य ठहरिए भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ उक्त ठाउँमा फुलफिल गर्नका लागि होइन
जुन ठाउँमा जुन कटेको छ त्यो ठाउँमा फुलफिल गर्नका लागि फेरि हामीले जसले रिफर गरेको थियो उहाँहरूका लागि समय पनि थप दिन्छौँ र नयाँ ठाउँमा पनि अल्पसल थप गरेर त्यो आफ्नो कोटा चाहिँ फुलफिल गर्न सकिन्छ होइन। त्यो चाहिँ तपाईँ के छ भने हामी त्यो एडभान्टेज दिन्छौँ। मतलब कार्यक्रम बन्द भयो र तपाईँले सेयर गरेको मतलब तपाईँले रिफर गरिराखेको मान्छे योग्य ठहरिएन भने पनि हामीले तपाईँका लागि जुन अहिले तपाईँको प्याकेज छ, जुन तपाईँको अहिले चाहिँ रिफरको चाहिँ नम्बर छ त्यो बराबरको चाहिँ के छ भन्दाखेरि हामीले के दिन्छौँ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ त्यो एडभान्टेज दिन्छौँ। मतलब त्यो जति समय भए पनि हामीले तपाईँलाई एउटा एउटा फिक्स समय चाहिँ त्यो एरियामा अथवा अन्य एरियाबाट प्लस गर्ने चाहिँ राइट्स चाहिँ हामीले दिन्छौँ। यो चाहिँ तपाईँहरूलाई जानकारी भइहाल्यो र तपाईँको त्यसमा भ्यालु चाहिँ घट्ने अवस्था चाहिँ हामीले बनाउँदैनौँ। यो कुरा भयो, तपाईँले पनि आफ्नो ठाउँबाट लाग्ने कुरा त भइहाल्यो। जसले 2 अल्पसल रिफर गर्नुभएको छ उहाँहरूको सन्दर्भमा तपाईँहरूका लागि फेरि अर्को ठुलो खुसीको कुरा छ। जसले 2वटा अल्पसल रिफर गरेको छ अथवा सेयरका लागि योग्य बनेको छ उहाँहरूलाई हामीले बिना धितो ऋण प्रोभाइड गर्छौँ। हामीले बिना धितो नै ऋण प्रोभाइड गर्छौँ, तपाईँहरूलाई बिना धितो ऋण प्रोभाइड गर्छौँ। त्यसमा ब्याङ्कको एउटा क्लोज छ कि जुन तपाईँलाई हामीले 5 लाख रुपियाँ बराबरको बिना धितो ऋण प्रोभाइड गर्ने भनिराखेका छौँ। त्यसमा चाहिँ 50,000 रुपियाँ चाहिँ ब्याङ्कमा चाहिँ डिपोजिट भइराख्नुपर्छ। त्यो भएको कारणले तपाईँले पाउने ऋणको मात्रा भनेको चाहिँ 4,50,000 हुन्छ बिना धितोको सन्दर्भमा। त्यो भएको कारणले त जति पनि तपाईँहरू अल्पसल हुनुहुन्छ उहाँहरूले चाहिँ सेयर मतलब तपाईँ के छ भन्दाखेरि बिना धितो पाउनुहुन्न, उहाँहरूले चाहिँ जमिन राख्नै पर्छ होइन। उहाँहरूले चाहिँ जमिन राख्नै पर्छ, मिनिमम तपाईँको हामीले भनेको एउटा खालको जमिन राख्नै पर्छ। जो अल्पसलको सेयर होल्डरका लागि योग्य बन्नु भएको छ उहाँहरूले चाहिँ के गर्नु पर्दैन भन्दाखेरि ऋण लिनका लागि धितो राख्नु पर्दैन। ऋण लिनका लागि धितो राख्नु पर्दैन, कम्पनीले तपाईँलाई बिना धितो नै ऋण प्रोभाइड गर्छ। यो कुरा चाहिँ तपाईँहरूलाई खुसीको खबर म सुनाएँ। सँगसँगै चाहिँ असोज 15 गतेसम्म चाहिँ सेयर होल्डरको एउटा दायित्व पनि रहन्छ। जस्तै अब बाहिर काठमाडौँ भ्यालीभन्दा बाहिर पसल लन्च हुँदै छैन, तर पनि फेरि हामीले के भनेको छ त सेयर होल्डरहरूलाई असोज 15 गतेसम्म 6 लाख रुपियाँ डिपोजिट गर्ने प्रक्रियामा आफ्नो फर्मको नामबाट डिपोजिट गर्ने प्रक्रिया सुरु गर्नुहोस् भनेका छौँ हामीले होइन। त्यो चाहिँ एउटा सेयर होल्डरको एउटा जिम्मेवारी र दायित्वको कुरा हुने भयो। किनकि ब्याङ्कसँग हामीले जुन तरिकाले नेगोसिएसन गरिराखेका छौँ त्यहाँ पुँजीको अर्थ हुन्छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँ पुँजीको अर्थ हुन्छ, त्यहाँ तपाईँको चाहिँ क्यापिटलको अर्थ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले ब्याङ्कसँगको हाम्रो बार्गेनिङ स्ट्रेन्थ मजबुत बनाउनका लागि कम्पनीसँगको बार्गेनिङ स्ट्रेन्थ चाहिँ तपाईँको बार्गेनिङ क्यापासिटी चाहिँ मजबुत पार्नका लागि चाहिँ त्यो के छ भन्दाखेरि सबै अल्पसलले जो सेयरका लागि योग्य हुनुहुन्छ, जसले तपाईँको बाट अर्को एउटा बनाइराखेको छ भने पनि एउटा रिफर गरिराखेको छ भने अर्को थप्छु भन्ने खालको स्थितिमा हुनुहुन्छ, त्यो उसमा हुनुहुन्छ, मनोभावनामा हुनुहुन्छ कि मैले मिहिनेत गर्दा गर्दै पनि मैले के पाइनँ त, तपाईँको चाहिँ अल्पसलको 2टा बनाउन पाइनँ र सेयरका लागि योग्य हुन सकिनँ भन्ने चिन्तामा हुनुहुन्छ। उहाँहरूले यदि म 2टा बनाउँछु भन्ने ग्यारेन्टी सहित गर्नुहुन्छ भने उहाँहरूले चाहिँ के छ भन्दाखेरि यो 15 गतेसम्ममा असोज 15 गतेसम्ममा आफ्नो फर्मबाट चाहिँ अल्पसलको कामना सेवा विकास बैङ्कको खातामा चाहिँ तपाईँको 6 लाख रुपियाँ जम्मा गर्नुपर्छ र साथै काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे जिल्ला 4वटा जिल्लाकोले पसल गर्ने र सेयर होल्डरका लागि योग्य अरू सबैले चाहिँ तपाईँ के छ भन्दाखेरि त्यो जम्मा गर्नुपर्छ। यो चाहिँ तपाईँलाई जानकारी गराउन चाहेँ। अनि अर्को कुरा फेरि पनि म तपाईँलाई जानकारी गराएँ, जो अल्पसलको सेयरका लागि योग्य छ उहाँहरूले चाहिँ बिना धितो चाहिँ ऋण पाउनुहुन्छ 5 लाख रुपियाँसम्म। त्यसको एग्रिमेन्टको ड्राफ्ट चाहिँ म तपाईँलाई पठाउनेछु। त्यो एग्रिमेन्टको ड्राफ्ट पठाउनेछु, त्यहाँ तपाईँले भेटि नै हाल्नुहुन्छ। बिना धितो परियोजना धितो राखेर दिने भन्ने पनि छ। हामीले त्यो हाम्रो सेयर होल्डरलाई मात्र दिने भनेर हामीले त्यसलाई चाहिँ डिस्क्लोज गरेर राखिराखेका थियौँ। बाहिर चाहिँ तपाईँको नभन्नु होला, तपाईँहरू फेरि जान्ने पनि हुन्छौँ नि त हामी कहिलेकाहीँ, त्यही भएर बाहिर नभन्नु होला। किनकि कम्पनी पनि रिस्कमा काम गर्न चाहँदैन। भोलि बिहान तपाईँलाई हामीले यो 5 लाख रुपियाँ ऋण दिनुको एउटा मतलब बिना धितो दिनुको अर्को पनि कारण छ। यो बिना धितो चाहिँ अल्पसलको जुन तपाईँले पाउने सेयर छ त्यो धितो राखे बराबर हो, त्यो धितो राखेर पाए जस्तै हो। भोलि बिहान तपाईँले पनि तलमाथि गर्नुभयो भने हामी तपाईँको त्यो हामीले भ्यालुएसनको हिसाबले त 12 करोड हुने भनेका छौँ होइन, त्यो बेचेर भए पनि हामी असुल गर्छौँ। अर्थात् आजको दिनमा पनि तपाईँको अल्पसलको लागि जुन तपाईँको चाहिँ सेयर पाउँदै हुनुहुन्छ तपाईँहरूले,
त्यो सेयरको भ्यालु पनि एराउन्ड 5 लाख पेरिफेरीमा रहेछ भन्ने कम्पनीले लागेको कारणले नै कम्पनीले बिना धितो दिँदैछ। यो चाहिँ तपाईँले बुझ्नुपर्छ, यो चाहिँ तपाईँले बुझ्नुपर्छ। यो हामीले तपाईँहरूलाई यो फेसिलिटी चाहिँ हामीले दिँदैछौँ। ओके, अब चाहिँ के छ भन्दाखेरि यस्तो छ, एउटा सरले चाहिँ जुन एकजना मात्र बुकिङ गरेकोले चाहिँ अब नयाँ एक थप गर्नका लागि कति चार्ज लाग्छ भन्नुपर्छ, त्यो नयाँ मोडल अनुसार नै हो। त्यो 50,000 थप लाग्ने नै हो। त्यो हामीले जुन तपाईँको पुरानो एडभान्टेजवाला दिएका थियौँ त्यसका लागि चाहिँ हामीले काठमाडौँमा सञ्चालन भइसकेपछि, पसल सञ्चालन भइसकेपछि पनि तपाईँ 1 महिनाको समय चाहिँ दिन्छौँ। जसले चाहिँ एउटा मात्र बुकिङ गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अझै थप एउटा बुकिङ गरेर अल्पसलको सेयरका लागि तपाईँको चाहिँ उ गर्नका लागि मतलब तपाईँको त्यो आवश्यकता जुन बेसिक निड छ त्यो फुलफिल गर्नका लागि काठमाडौँको पछि पनि 1 महिनाको समय चाहिँ हामी उपलब्ध गराउँछौँ। यो चाहिँ तपाईँहरूलाई भयो तपाईँहरूको हितलाई हेरेर हो, किनकि हामीले नदिन पनि सक्थ्यौँ, किनकि हामीले दुईवटा भनेका थियौँ, त्यो भएर नदिन पनि सक्थ्यौँ। तर मिहिनेत गर्ने मान्छेहरूलाई दिनुपर्छ, श्रमको हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा नै हो। हामीले तपाईँहरूको दुःखलाई हेरेनौँ भने त अनि फेरि कसले हेर्छ होइन। सारांशमा जाउँ, यो आजको विषयवस्तुको सारांशमा चाहिँ म लग्न चाहेँ तपाईँहरूलाई। हामीले चाहिँ अहिले धेरै पछि पनि जोडिनु भएको कारणले गर्दाखेरि म सारांशमा लग्छु तपाईँलाई। हामीले 1427वटा चाहिँ अल्पसल हाम्रो बुक भइसकेको छ नेपालभरि। काठमाडौँको वेयरहाउस चाहिँ फाइनल भएको छ होइन। तपाईँहरू सेयर होल्डर भएको कारणले अर्को कुरा पनि जानकारी गरौँ। हाम्रो जुन तपाईँको चाहिँ सीतापाइलाको वेयरहाउस थियो त्यहाँको चाहिँ वेयरहाउसको ओनरले चाहिँ सर यो लकडाउनले मलाई धेरै ऋण लाग्यो, मैले यो जमिन बेच्नुपर्ने भयो, यो स्ट्रक्चर बेच्नुपर्ने भयो, तपाईँको सम्झौता र बैना फिर्ता लिनुहोस् भनिसकेपछि हामीले ल हाम्रो प्रोजेक्ट लन्च भएको छैन, ठिकै छ त्यसो भए पैसा फिर्ता गरिदिनुहोस् भनेर हामीले पैसा फिर्ता लिएर बैना फिर्ता लिएर सम्झौता चाहिँ रद्द गरेर कपन स्थित चाहिँ तपाईँले गुगल म्यापमा हेर्नुभयो भने कपन सामुदायिक हस्पिटल छ होला, त्यहाँ कपन सामुदायिक हस्पिटल चाहिँ को जुन 30,000 स्क्वायर फिटको जमिन मतलब त्यो स्ट्रक्चर छ त्यहाँबाट अहिले हस्पिटल चाहिँ मुभ भइसकेको छ। त्यहाँ हस्पिटल छैन कि पहिला चाहिँ हस्पिटल थियो। त्यो 30,000 स्क्वायर फिटको एरिया चाहिँ हामीले लिखेको छौँ कपनमा। त्यहाँबाट चाहिँ हाम्रो वेयरहाउस सप्लाई हुन्छ। काठमाडौँ भ्यालीभन्दा बाहिरको हकमा चाहिँ हाम्रो के छ त भन्दाखेरि वेयरहाउसको लागि सरहरूले हेरिराख्नु भएको छ, पोखरादेखि लिएर सबै प्रदेशदेखि हेरि नै राख्नु भएको छ। मै आफैले फेरि भेरिफाई गर्नुपर्ने भएको, किनकि हामी पहिलो चरणमा जाँदैछौँ, त्यहाँको सुरक्षा व्यवस्था लगायत अरू चिजलाई हामीले हेर्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ के छ त भन्दाखेरि म यहाँको काठमाडौँको काम सकिसकेपछि एकचोटि म देश दौडामा आउँछु र तपाईँहरूसँग फेरि त्यो एरियामा कहाँ वेयरहाउसहरू हाम्रो सरहरूले हेर्नु भएको छ त्यसलाई हेरेर बेस्ट वेयरहाउसलाई हामीले फाइनल गर्छौँ। त्यहाँबाट सप्लाई हामीले सुरु नै गरिहाल्छौँ। अर्को कुरा, अहिले ब्याङ्किङ पार्टनरको रूपमा हामीसँग कामना सेवा विकास ब्याङ्क चाहिँ हाम्रो ब्याङ्किङ पार्टनरको रूपमा छ र अन्डर प्रोसेसमा चाहिँ माछापुच्छ्रे ब्याङ्क र नबिल ब्याङ्क चाहिँ अन्डर प्रोसेसमा छ। हामीले सेकेन्ड थर्ड राउन्डका मिटिङहरू पनि सकिसकेका छौँ र उहाँहरू पोजिटिभ नै हुनुहुन्छ, ढिलो चाँडो त्यसको पोजिटिभ रिजल्ट नै आउँछ, पोजिटिभमा ऊ चाहिँ आउँछ। अनि अर्को कुरा के छ भन्दाखेरि हामीले मार्केटमा अहिले 6,000 पसल भनिराखे पनि बजारमा प्रतिस्पर्धीहरू आउन सक्ने स्थितिलाई मध्यनजर गर्दै र बजारमा हामीले जुन 1 करोड उपभोक्ताहरूलाई, नेपाली बजारको चाहिँ 1 करोड उपभोक्ताहरूलाई प्रत्यक्ष सेवा दिने जुन लक्ष्य राखिरहेका छौँ त्यो लक्ष्यलाई पुरा गर्नका लागि करिब 20,000 पसलहरू हामीलाई बजारमा आवश्यक हुन्छ भन्ने भएको कारणले गर्दाखेरि 20,000 पसलको हामीले भित्री तयारी गरेका छौँ, बाहिर एक्सपोज गरेका छैनौँ। यो सेयर होल्डर भएको कारणले म तपाईँलाई बताउँदैछु, अल्पसल भएको कारणले होइन, सेयर होल्डर हुने भएको कारणले म तपाईँलाई बताउँदैछु। यसमा चाहिँ हामीले 15 लाख बराबरको क्रेडिट अथवा ऋण इन्भेस्टमेन्ट गर्दैछौँ र त्यो इन्भेस्टमेन्ट भनेको करिब 30 अर्ब बराबरको इन्भेस्टमेन्ट हुन्छ बजार नेपाली बजारमा। हाम्रो अल्पसलको म्यानेजमेन्टमा अथवा अल्पसलको समन्वयमा पसलमा मात्र हामीले 30 अर्ब बराबरको इन्भेस्टमेन्ट अथवा क्रेडिट इन्भेस्टमेन्ट गर्दैछौँ। रिटेल भेहिकल्स हामीले चाहिँ बजारमा चाहिँ एउटै प्रवृत्ति, एउटै तपाईँको चाहिँ नेचर, एउटै क्यारेक्टरलाई चाहिँ बजारको नेतृत्व गर्न दिनु हुँदैन। बजारमा चाहिँ तपाईँको कल्चरलाई चाहिँ हाबी हुनुपर्छ बजारको चाहिँ विकासका लागि, उपभोक्ताले पाउने सेवा र सुविधालाई मध्यनजर गरेर। त्यो भएको कारणले हामीले 1,000 रिटेलिङ भेहिकल्स पनि नेपाली बजारमा पठाउने तयारीमा छौँ। त्यो अल्पसल भेहिकल्स नै हो, अल्पसल रिटेलिङ भेहिकल्स हो, अल्पसलको पार्टनर नै हो। त्यसलाई पनि हामीले 5 लाख रुपियाँ प्रत्येक भेहिकल्स ओनर बराबर जो रिटेलिङ गर्न चाहन्छ उसलाई 5 लाख रुपियाँ बराबरको क्रेडिट फ्लो गर्नेछौँ र 50 करोड बराबरको यहाँ क्रेडिट फ्लो हुनेछ। र इन्टरप्रेनरसिप स्टाफ कार्यक्रम अनुसार चाहिँ 1,000 चाहिँ तपाईँको इन्टरप्रेनरसिप उद्यमशील तपाईँको स्टाफहरू, अहिलेसम्म तपाईँले उद्यमशील स्टाफ सुन्नु भएको थिएन होला, उद्यमशील स्टाफ कार्यक्रम चाहिँ हामीले मार्केटमा ल्याउँदैछौँ। यी उद्यमशील स्टाफ कार्यक्रममा पनि हामीले प्रत्येक स्टाफलाई 5 लाख रुपियाँ बराबरको क्रेडिट फ्लो गर्दैछौँ। त्यसले पनि बजारमा ट्रेडिङ नै गर्ने हो, त्यसले पनि बजारमा व्यापार नै गर्ने हो। यो पनि 50 करोड बराबरको इन्भेस्टमेन्ट रहनेछ। 10 लाख क्रेडिट कार्डहरू चाहिँ तपाईँको चाहिँ 1 लाख बराबरको क्रेडिट कार्ड चाहिँ अल्पसलको माध्यमबाट किन्न मिल्ने गरेर, अल्पसल जुन हाम्रो लोकल अल्पसलहरू छन् त्यो अल्पसलमा किन्न
सक्ने गरेर चाहिँ तपाईँको चाहिँ त्यो क्रेडिट कार्डबाट किन्न सक्ने गरेर तपाईँको 1 खर्ब बराबरको पुँजी चाहिँ हामी त्यहाँ फ्लो गर्दैछौँ होइन। अनि अर्को कुरा, मार्केटमा मिनिमम 1 करोड उपभोक्ताहरूलाई हामीले सर्भिस दिने प्लानिङ बनाइराखेका छौँ। त्यसमध्येमा एभरेजमा हामीले 20,000 रुपियाँ वार्षिक कमाउने लक्ष्य राखेका छौँ। 20,000 वार्षिक कमाउने लक्ष्य राखेका छौँ। त्यो भनेको चाहिँ 2 खर्बको एनुअल हामीले बेनिफिट भनेका छौँ। त्यो चाहिँ तपाईँको अब खर्च सच्च कटाउँदा कति आउँला, त्यो 2 खर्ब बराबरको हुन्छ। र टोटल भ्यालुएसन, कम्पनीको टोटल भ्यालुएसन, अल पसल पब्लिक लिमिटेडको टोटल भ्यालुएसन चाहिँ 10 खर्बको बनाउने प्रयत्न गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। त्यो तपाईँ हाम्रो साझा प्रयासले हुने कुरा हो, मैले भनेर मात्र कुरा हुने होइन है। यसको चाहिँ यो होइन, तपाईँहरूले पनि त्यो मभन्दा धेरै एग्रेसिभ हुनु पर्यो। तपाईँहरू मभन्दा धेरै तपाईँ एग्रेसिभ हुनुभयो भने मात्र त्यो सम्भव छ, किनकि तपाईँ बजारसँग रिलेटेड हुनुहुन्छ, ग्राउन्डसँग रिलेटेड हुनुहुन्छ। त्यो मभन्दा बढी एग्रेसिभ तपाईँहरू हुनुपर्छ, बढी कम्पनीको प्रवक्ता बन्नुपर्छ। तपाईँ कम्पनीको नेतृत्वको, कम्पनीको सेन्ट्रल टिमको चाहिँ रक्षा गर्ने, कम्पनीको चाहिँ मिसन भिजन प्लानलाई चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको चाहिँ तपाईँको मार्केटमा फ्लो गर्ने त्यो कमिटमेन्ट गर्नुभयो भने त्यो पुरा हुन्छ। र अहिलेको हिसाबले चाहिँ त्यो प्रत्येक तपाईँको किताको भ्यालु हामी यदि 10 खर्ब बराबरको भ्यालुएसन हामीले पुर्याउन सक्यौँ भन्ने अवस्थामा चाहिँ प्रत्येक किताको भ्यालु, प्रत्येक एक किताको भ्यालु चाहिँ 1 करोड बराबरको हुन्छ। यो नभएको कन्डिसनमा त्यो तपाईँको चाहिँ 10 लाख भए पनि 1 लाख भए पनि त्यो ठुलो हो। त्यो भएको कारणले गर्दाखेरि गऱ्यौँ भने हुन्छ, गरेनौँ भने अब तपाईँको चाहिँ हामी सपनाकै महलमा बस्यौँ भने त हुँदैन होइन। फिजिकल्ली पनि काम गर्नुपर्छ। यो सम्पत्ति भन्ने कुरा चाहिँ कस्तो हुन्छ, तपाईँ 50 वर्ष अगाडि काठमाडौँमा आएर नयाँ बानेश्वरमा 1 लाख बराबरको एउटा जमिन किन्नुभएको थियो भने त्यो अहिले 5-6 करोडको होला नि त होइन। यस्तो सम्पत्तिको भ्यालुएसन यो हुन्छ, त्यो पैसा चाहिँ होइन, त्यो सम्पत्ति हो होइन। यो भ्यालुएसन भन्ने कुरा चाहिँ सम्पत्ति हो। जहिले पनि पैसा नकमाउनु, सम्पत्ति कमाउनुहोस् भन्छन् अलि तपाईँको चाहिँ यो अर्थशास्त्रीहरूले, जसले चाहिँ बुझेको छ, त्यसले जसले पैसालाई बुझेको छ उसले के भन्छ भन्दाखेरि पैसा कमाउने होइन, पैसा त तपाईँको चाहिँ यो पैसा कमाउने चिज होइन। पैसा चाहिँ तपाईँले कमाउन आवश्यक छैन, तपाईँले सम्पत्ति आर्जित गर्नुपर्छ। तपाईँ सम्पत्ति आर्जित गरिसकेपछि जुन बेला पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ भन्छ। त्यो भएको कारणले हामी पैसा कमाउने भन्दा पनि हामी सम्पत्ति कमाउनेतर्फ उन्मुख हुनुपर्छ। यो चाहिँ छ। अब अर्को कुरा के छ भन्दाखेरि यसको सारांशमा दोस्रो पाटो छ तपाईँको, यदि अल्पसल तपाईँहरूले रिफर गरेको अल्पसल जुन शाखा छ त्यो यदि यो अयोग्य भयो, कम्पनीको आधारभूत विषय पनि थाहा छैन उसलाई, कम्पनीको योजनामा लामबद्ध नहुने होइन, कम्पनीको जुन अल्पसलको चाहिँ तपाईँको भिजन मिसन प्लानलाई चाहिँ रक्षा नगर्ने होइन, रक्षा नगर्ने, अनि त्यसपछि तपाईँको चाहिँ अनि अल्पसलको विकासको कसम नखाने, मैले अल्पसल चाहिँ मेरो क्षेत्रमा चाहिँ विकास गर्छु, नम्बर 1 बनाउँछु भनेर कसम नखाने होइन। अनि अल्पसलको चाहिँ तपाईँको के छ भन्दाखेरि यो चाहिँ अल्पसलका लागि योग्य हुने छैन, त्यस्तालाई हामीले छिटै फिल्टरको प्रक्रियामा लग्छौँ। त्यो फिल्टर चाहिँ आधारभूतमा हामीले त्यसको फ्रेम तयार गरेर जो योग्य हुँदैन उहाँहरूलाई एउटा हामीले योग्य बन्नका लागि समय पनि दिन्छौँ। क्यारेक्टरकै हिसाबले विश्वासकै सङ्कट छ भने हामी निकाल्छौँ, धेरैलाई पनि निकालिरहेका छौँ। हामी महान भिजनमा, हामी एकदम ठुलो भिजनमा भएको कारणले गर्दाखेरि 1-2टा तपाईँको चाहिँ कम्पनीका विरुद्धमा तपाईँको चाहिँ कम्पनीको भिजन मिसन प्लानमा स्ट्राटेजीमा चाहिँ तपाईँको चाहिँ एकदमै नराम्रो टिप्पणी गर्ने, नेगेटिभ फर्ममा गर्ने होइन। तपाईँले उनीहरूले हामीलाई कृपा गरे जस्तो गरेर गर्ने। हामी संसारमा जहिले पनि ऋण दिने मान्छे माथि हुन्छ नि त होइन, हामी ऋण पनि दिँदैछौँ, हामी तल पनि पर्ने, यो चाहिँ हुँदैन होइन। कम्पनीको प्लानमा जानु पर्यो, कम्पनीले ब्रान्ड दिँदैछ, कम्पनीले ऋण दिँदैछ, कम्पनीले स्ट्राटेजी दिँदैछ, कम्पनीले के प्रोजेक्सन दिँदैछ, कम्पनीले चाहिँ वेल म्यानेज अर्गनाइजेसन दिँदैछ, त्यो किन हामी दिँदैछौँ। दिने मान्छे जहिले पनि माथि हुन्छ। त्यो भएको कारणले तपाईँ सबै अल्पसलहरू दिने मान्छे हो, त्यो भएर तपाईँहरू माथि हुनुहुन्छ। बजारमा कम्पनीका विरुद्धमा तल माथि यता त्यता गर्ने मान्छे चाहिँ बजारमा त्यो रहनु हुँदैन, त्यो हामीलाई आवश्यक पनि छैन। हामीलाई कम्पनीप्रति विश्वास गर्ने, नेतृत्वप्रति विश्वास गर्ने र दिनरात खट्ने मान्छे आवश्यक छ। त्यो अनुसारले अगाडि बढ्नुपर्छ। उहाँहरूलाई जसले हामीलाई विश्वास गरेर अगाडि बढ्छ उनीहरूलाई सफल बनाउने व्यक्तिगत रूपमा म जिम्मा लिन्छु। काम चाहिँ गर्नु पर्यो, काम गरिसकेपछि व्यक्तिगत रूपमा म जिम्मा लिन्छु कि ती मान्छेहरू जो अल्पसलमा आबद्ध हुन्छन् उनीहरूलाई सफल बनाउने, उनीहरूको चाहिँ आर्थिक स्थिति समृद्ध बनाउने, उनीहरूको सामाजिक प्रतिष्ठा तपाईँको मजबुत बनाउने, उनीहरूको चाहिँ तपाईँको समाजमा चाहिँ तपाईँको चाहिँ उनीहरूको अस्तित्व जुन छ त्यो अस्तित्वलाई अझ मजबुत र प्रबल बनाउने, यो चाहिँ मेरो जिम्मा, मलाई जिम्मा दिनुहोस् र तपाईँले बजारमा अल्पसलका लागि डटेर काम गर्नुहोस्। यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। सँगसँगै चाहिँ अर्को कुरा यो चाहिँ भइहाल्यो, रिफर गर्नेहरू जुन रिफर गरिरहेका तर हामीले यदि अयोग्य भएर काट्यौँ भने चाहिँ उहाँहरूको ठाउँमा चाहिँ हामीले त्यही हाम्रो जो अल्पसल जसले रिफर गरिराख्नु भएको छ उहाँहरूलाई फेरि हामीले समय पनि दिन्छौँ, उहाँहरूलाई हामीले समय दिन्छौँ
एउटा त्यो एरियामा फेरि फुलफिलमेन्टका समय दिन्छौँ, अथवा त्यो बाहेक अन्य एरियामा पनि फुलफिलमेन्टका लागि समय दिन्छौँ। अर्थात् अहिले जसले रिफर गरेको छ उहाँहरूको मान्छे कट्यो भने पनि उहाँहरूलाई चाहिँ फेरि अर्को ठाउँ दिने भएको कारणले अथवा उहाँहरूलाई चाहिँ रिफर गर्नका लागि अपर्च्युनिटी दिने भएको कारणले फेरि तपाईँहरू जसले मेरो काटिन्छ कि भनेर डर मानिराख्नु भएको छ, चिन्ता लिनु पर्दैन। योग्य मान्छे हुनुपर्छ कम्पनीमा, यो नै कम्पनीको लाइन हो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जसले 2 जना रिफर गरेको छ, जो चाहिँ अल्पसलको चाहिँ के हो त भन्दाखेरि शाखा हो, जसले 2 जना रिफर गरेको छ, जो अल्पसलको शाखा हो, अल्पसलको चाहिँ सेयर होल्डरका लागि योग्य भएको छ, उसलाई चाहिँ 5 लाख रुपैयाँ चाहिँ बिना धितो हामीले ऋण प्रोभाइड गर्ने भनेका छौँ। त्यसमा चाहिँ 50,000 चाहिँ ब्याङ्कको एउटा कन्डिसन हामीले चाहिँ त्यो कन्डिसन ब्याङ्कले चाहिँ त्यही खातामा डिपोजिट गर्नुपर्ने भन्ने भएको कारणले फेरि तपाईँलाई चाहिँ आउँदाखेरि चाहिँ 4,50,000 आउँछ, मतलब फन्ड रिलिज चाहिँ 5 लाख हुन्छ। त्यो चाहिँ ब्याङ्कले आफ्नो अब केही प्रोसेसको लागि अथवा केही ग्यारेन्टर 50,000 को ग्यारेन्टी राखेको हुनुपर्छ त्यसका लागि। अर्को कुरा यो चाहिँ हामीले किन दिँदैछौँ भने हामीलाई विश्वास छ अल्पसलको आजको 12 किताको भ्यालु चाहिँ भोलि बिहान तपाईँको चाहिँ कि 5 लाखभन्दा माथि हो भन्ने हामीलाई विश्वास छ। त्यो भएको कारणले गर्दाखेरि हामीले तपाईँलाई विथआउट तपाईँको के छ भन्दाखेरि कोल्याटरल, विथआउट तपाईँको धितो चाहिँ हामीले यो ऋण प्रोभाइड गर्नेछौँ। यसको चाहिँ अस्तिको चाहिँ मैले तपाईँलाई जुन सेयरिङ गरेको थिएँ त्यसको अर्को पूरक एग्रिमेन्ट पनि छ। त्यो सबैलाई थाहा हामीले किन दिएनौँ त भन्दाखेरि त्यो जसको पनि डिमान्ड हुन सक्ला हैन। अर्को कुरा के छ भन्दाखेरि सबैको जिम्मा त कम्पनीले लिन सक्दैन, सबैको स्वभावको जिम्मा कम्पनीले लिन सक्दैन, सबैको क्यारेक्टरको जिम्मा कम्पनीले लिन सक्दैन। तर कम्पनीका लागि भनेर दिनरात मिहिनेत गरेका मान्छे, दिनरात मिहिनेत गरेका, यसलाई जोड्दा हुन्छ कि उसलाई जोड्दा हुन्छ कि भनेर चाहिँ कमेन्टमा तपाईँको चाहिँ कम्पनीको स्टाफले बरु तपाईँको रिप्लाई गरेको छैन होला, उहाँहरूले रिप्लाई गरेर चाहिँ तपाईँको जसरी आबद्ध बनाउनु भएको छ त्यसको सम्मान स्वरूप हैन, ती मान्छेको चाहिँ तपाईँको हौसला स्वरूप चाहिँ हामीले के छ भन्दाखेरि बिना धितो पनि पुँजी प्रवाह चाहिँ गर्दैछौँ। कसलाई? सेयर होल्डर बन्नेहरूलाई मात्र, सेयर होल्डर बनेकाहरूलाई, अरूलाई चाहिँ धितो चाहिन्छ। त्यो चाहिँ कुरा रहिहाल्यो। अब असोज 15 गते भित्रमा चाहिँ अल्पसलको चाहिँ तपाईँको फर्मबाट चाहिँ अल्पसलको कामना सेवा विकास ब्याङ्कको एकाउन्ट नम्बर हामी प्रोभाइड गर्छौँ, कार्यालयबाट आउला। त्यसमा चाहिँ 6 लाख रुपियाँ तपाईँले असोज 15 गतेभित्र जम्मा गरि नै सक्नुपर्छ। जसले जम्मा गर्दैन उहाँहरू सेयरका लागि इलिजेबल भन्छ नि, योग्य चाहिँ ठहरिनुहुन्न, उहाँले चाहिँ जम्मा गर्नु नै पर्छ। असोज 15 गतेसम्म जम्मा गर्नुपर्छ। तपाईँहरूको आफ्नो फर्मबाट चाहिँ जम्मा गर्ने, फर्मको खाताबाट जम्मा गर्ने। अनि काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेको चाहिँ पसल गर्नेले जुन छ तपाईँको चाहिँ अहिले फर्स्ट फेजमा पसल गर्ने हुनुहुन्छ, सेकेन्ड फेजमा म पछि पैसा बढी तिरेर गर्छु भन्ने त छुट्टै कुरा भइहाल्यो। फर्स्ट फेजमा गर्छु भन्नेहरूले पनि असोज 15 गतेभित्र सञ्चालन मतलब जम्मा गर्ने। र यही तपाईँको पर्सि शनिबार, आइतबार र सोमबार 3 दिन गरेर चाहिँ हामीले काठमाडौँमा अल्पसलको 3वटा ग्रुप बनाएर तपाईँको के छ भन्दाखेरि त्यहाँ सेमिनार पनि गर्दैछौँ हामीले। त्यो एकदम डिस्टेन्स म्यानेज गरेर हैन, त्यो तपाईँको चाहिँ दूरी म्यानेज गरेर हामीले चाहिँ गर्दैछौँ। त्यसमा चाहिँ को आउने त भन्ने सन्दर्भमा चाहिँ जसलाई कम्पनीले फोन गरेर तपाईँको शनिबार परेको छ समय, तपाईँको आइतबार परेको छ समय, तपाईँको सोमबार परेको, त्यो समयको मात्र आउने। यदि त्यो नाम, त्यो सूचीभन्दा बाहिरको तपाईँको चाहिँ त्यस दिन आउनुभयो भने हामीले कार्यक्रमभित्र छिर्न दिँदैनौँ, त्यो बाहिरबाट फर्किनुपर्ने स्थिति रहन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि म सूचित गर्न चाहेँ। र यो चाहिँ भइहाल्यो। सारांशमा यही नै छ विषयवस्तु। काठमाडौँभित्र त हामी असोजभित्र जायौँ भनिसक्यौँ। हामीले एकदम ठुलो एरिया लिएका छौँ। रेन्टको सन्दर्भमा पनि तपाईँको त्यो चक्कर लाग्ने रेन्ट हुन्छ नि त हैन, चक्कर लाग्ने रेन्ट फर्म हामीले लिएका छौँ। त्यो भएको कारणले धेरै अब हामीले रोक्नु भनेको चाहिँ हामीलाई त्यो एकदम ठुलो लस हुनु पनि हो। त्यो भएर हामीले रोक्न सक्ने अवस्थामा छैनौँ। यो चाहिँ जानकारी गराउन चाहे तपाईँहरूलाई। र काठमाडौँ भ्यालीको हकमा जुन तपाईँको अरू अल्पसल हुनुहुन्छ, सेयर होल्डर बाहेकको अरू अल्पसल हुनुहुन्छ, उहाँहरूले चाहिँ सेयर होल्डरले का लागि इलिजिबलहरूले चाहिँ तपाईँको के छ भन्दाखेरि योग्यहरूले चाहिँ तपाईँको 15 गतेभित्र जम्मा गर्ने र उहाँहरूले रिफर गरेको मान्छेले पनि अहिले जम्मा गर्ने चाहिँ होइन, अहिले जम्मा गर्ने होइन। त्यसका लागि सेकेन्ड राउन्डको हामीले भन्छौँ। काठमाडौँको सञ्चालन भइसकेपछि उहाँहरूलाई फेरि सेकेन्ड राउन्डमा जम्मा, यो चाहिँ सेयर होल्डर भइराखेको कारणले गर्दाखेरि। र हाम्रो ब्याङ्कमा चाहिँ क्यापिटल स्ट्रेन्थ भन्छ, तपाईँको पुँजीको चाहिँ तपाईँको सामर्थ्य पनि देखाउनु पर्ने र कम्पनीहरूसँग नेगोसिएसनमा चाहिँ अहिले बढी भूमिका राख्ने भएको कारणले गर्दाखेरि त्यो सेयर होल्डरलाई भन्दा नै राम्रो हुन्छ भनेर फर्स्ट फेजमा हामीले सेयर होल्डर बनेका छौँ। जो तपाईँको यो फेजमा त्यसका लागि इन्भल्भ हुनुहुन्न, उहाँहरू चाहिँ स्वाभाविक हिसाबले
त्यो त्यसका लागि तपाईँको चाहिँ सेयर होल्डरका लागि योग्य चाहिँ ठहरिनुहुन्न। यो चाहिँ भइहाल्यो। अब विषयवस्तुतर्फ अगाडि बढौँ। हाम्रो सुदर्शन कटुवाल सरले थोरै विषयवस्तु, अरू धेरै तलमाथिका विषयवस्तुमा नलागौँ, दर्ता सट्टाको प्रक्रियाको सन्दर्भमा अफिसबाटै कुराकानी गर्ने होइन, अफिसबाटै स्टाफसँग कुराकानी गर्ने, यसै विषयमा तपाईँका केही जिज्ञासाहरू छन् भने ती राख्नका लागि चाहिँ म सुदर्शन कटुवाल सरलाई चाहिँ फेरि के गर्छु भन्दाखेरि मैले अनम्युट गर्दैछु, कृपया बोल्नुहोस्। कृपया सुदर्शन सर। नमस्ते। म के भने यो हामी जुन काठमाडौँ भन्दा भेलीको यो काठमाडौँ भेली भन्दा बाहिरको जति सबैले यो सेयर होल्डर जतिले चाहिँ 6 लाख रुपियाँ यो 15 गतेसम्म बुझाउने भन्नु भएको हजुरले हैन? हो हो हो। सेयर होल्डर भन्दा बाहेक अरूलाई चाहिँ जस्तै आफूले रिफर गरेको अरू कसैले परेन, मैले पर्यो, तपाईले रिफर गरेको मान्छेले परेन सेकेन्ड राउन्ड, अहिले चाहिँ तपाईले मात्र गर्ने। यो जति पनि अब सेयर होल्डर छ यो जुन पहिला 400 जना भन्नुभएको थियो त्यही 400 जनालाई यस्तो छ, 400 जनाले चाहिँ 400 जना पुगेको छैन। हाम्रो चाहिँ 5% हामीले प्रत्येक 2 वटा पोइन्ट बराबर तपाईको चाहिँ के अरे 2 पोइन्ट बराबर 12 किता सेयर दिने भनेका थियौँ। त्यसमा चाहिँ हाम्रो 111 जना एराउन्ड पुगेको छ हैन, रिफर गर्नेहरूको संख्या। त्यो भएका कारणले त्यो 111 जनाले मात्र गर्ने हो। ए हुन्छ, म मेरो त्यही थियो जिज्ञासा। अब ठिकै छ, म 15 गतेसम्म त्यसको व्यवस्थापन गर्छु। ओके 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 सर। अब कबु छेत्री यसलाई चाहिँ मैले अनम्युट गर्दैछु, कृपया। ओके कबु मिस कृपया। हेलो हेलो सर, नमस्कार। कबु भन्नुभएको हाम्रो पुरुष हुनुहुन्छ उहाँ? ओके सर नमस्कार। सर नमस्कार हजुर, नमस्कार। कृपया। सर आराम कुशल हुनुहुन्छ सर? राम्रो छ सर। सर ठिक छ सर, हजुरको जिज्ञासा एकदमै ठिक छ, म एकदम बुझिरहेको छु। मैले पनि यता भएको सक्दो गरिरहेको छु। जहाँसम्म लाग्छ मलाई पनि धेरै खुसी अनि आशा पनि छ। यो भिजन, कम्पनीको भिजन, यसको उद्देश्य पक्कै पनि सक्सेस हुन्छ। सबै कुरा एकदम विश्वस्त छु। अरू त ठिकै छ सर, म हर दिन म कन्ट्याक्टमा रहिरहेको छु स्टाफहरूसँग पनि। विशेष जिज्ञासा यही छ, कम्पनीको परिधिभित्रै रहेर काम गर्ने इच्छा छ सर। यही धन्यवाद। ओके ओके, धन्यवाद सर है। हस् सर, हस् सर, धन्यवाद। मैले चाहिँ फणिन्द्र पौडेल सरलाई है, फणिन्द्र पौडेल सरलाई चाहिँ अनम्युट गर्दैछु, कृपया। फणिन्द्र सर। फणिन्द्र सरको सायद इन्टरनेट स्लो भएर हो। हेलो ओके फणिन्द्र सर कृपया। हेलो हजुर हजुर सुन्दैछौँ सर, कृपया भन्नुहोस् न। सर नमस्ते हजुर। सर मैले सबै कुरा सुनिरहेको छु, बुझिरहेको छु, राम्रो लागिरहेको छ सबै कुरा। मैले एउटा कुरा के सोध्न खोजिरहेको थिएँ भने जस्तै मैले मेरो बसाइ त पनि काठमाडौँतिर हो, म यता काठमाडौँतिर जब गर्छु। अनि मैले रेफर पनि 20-25 जना जति रेफर गरिरहेको छु। अनि मैले मेरो भाइको नामबाट मैले पसल स्टार्ट गर्न खोजिरहेको हो, म यता भएको कारणले। त्यसले गर्दाखेरि अब मैले लोन लिनु पर्यो भने भाइको नामबाट भएको हुनाले भाइको नाममा त सेयर सङ्ख्या छैन। यस्तो गर्नु, त्यस्तो अवस्थामा चाहिँ फर्म चाहिँ तपाईँकै नाममा हुनुपर्छ हैन? हजुर, तपाईँको नामको फर्मलाई चाहिँ विदाउट कोल्याटरल चाहिँ हामीले पुँजी प्रवाह गर्छौँ सर। त्यो त मैले त फर्म त सब दर्ता गराइसकेँ भाइको नाममा हैन, केही समस्या भएन, फेरि दर्ता गर्दा पनि हुन्छ, त्यसलाई नामसारी गर्दा पनि हुन्छ। नामसारी गर्दा पनि त्यही त अब दर्ता गर्नको लागि म आफै जानुपर्ने नै हुन्छ होला सायदै हैन सर? ओके, सरको चाहिँ कुन जिल्ला? मेरो त तेह्रथुम जिल्ला हो सर। तेह्रथुम जिल्ला हो, मिलाएर त्यो अनुकूलता मिलाएर गर्दा भइहाल्यो। तेह्रथुम भनेपछि सायद दसैँभन्दा अगाडि चाहिँ हुँदैन हैन, दसैँपछि गएर। दसैँभन्दा अगाडि हुँदैन सर, त्यसले गर्दा त्यो त प्रब्लम हुने रहेछ हैन, त्यो कसरी म्याच गर्न सकिन्छ त्यस्तो कुराहरूलाई भन्न खोजेँ मात्रै हो। त्यो अहिले चाहिँ हामीले सेयर होल्डरलाई मात्र त्यो प्रोभाइड गर्ने भनिराखेका हौँ हैन? हजुर सर। त्यो भएको कारणले गर्दाखेरि सरले कृपया त्यसका लागि चाहिँ सरले आफ्नो तहबाट त्यो समझदारी निर्माण गर्नुभयो भने सजिलो हुन्छ, सजिलो हुन्छ। अब पहिला नै यस्तो खालको स्किम थियो अथवा आफैले गर्नुपर्छ भन्ने कुरा थियो भने हामी त्यसलाई फोकस गर्थ्यौँ। होइन होइन, त्यस्तो होइन। डिस्टेन्समा यो जुन सेयर होल्डरवाला जुन छ नि, हजुर, सेयर होल्डरहरूलाई हामीले दिने भनेर छुट्टै प्याकेज बनाएको थियौँ हैन? हजुर, अलिकति तपाईँको चाहिँ के कस्तो भन्दाखेरि त्यो चाहिँ फाइनल आवरमा हामीले एक्सपोज गरौँला भनेर त्यो राखेका थियौँ।
यस्तो छ, भाइको हकमा त सामान्य तपाईँको अब त्यो 13 थुमको जमिन राखेर पनि लिन नमिल्ने चाहिँ होइन होइन। हजुर हजुर, होइन सेयर होल्डरै भएको हुनाले किन त्यो झमेला गरिराख्ने भन्ने कुरा मात्रै हो। हो हो, अब फेसिलिटी भएको हुनाले भाइको अवस्थामा चाहिँ तपाईँको 2 किता सेयर तपाईँले ट्रान्सफर गरेर गर्न पनि सकिन्छ, त्यो मिलाउला त्यसलाई मिलाउनको लागि चाहिँ तपाईँले त्यो सेयर होल्डर चाहिँ हुनैपर्छ अथवा नभएको चाहिँ उ गर्नुपर्छ है सर। विषय ओके, अब चाहिँ म प्रकाश आचार्य सरलाई चाहिँ समय दिँदैछु, कृपया प्रकाश सर है। सर नमस्कार। नमस्कार सर। सर त्यही त अब 15 गतिसम्ममा हामी सेयर होल्डरहरूले चाहिँ कति 6 लाख भन्नुभयो सर होइन? हो 6 लाख जम्मा गर्नुपर्ने सर। त्यही त अनि जस्तै कहिलेसम्ममा स्टार्ट हुन्छ सर यो यता पूर्वतिर चाहिँ? पूर्वतिर चाहिँ अब काठमाडौँको हकमा चाहिँ अब यो असोज मसान्तभित्र सञ्चालनमा त आइ नै हाल्छ। काठमाडौँ भ्यालीभन्दा बाहिरको हकमा चाहिँ सम्भव भएसम्म 10भित्र सञ्चालन गर्न सकिने ठाउँमा हामी सञ्चालन गर्छौँ, तर त्यो कति प्र्याक्टिकल हुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ होइन। त्यो भएर 10 पछि नै हुने सम्भावना चाहिँ बेसी रहन्छ। 10 पछि तपाईँको 10 गते दसैँ छ भनेपछि 20 गतेसम्ममा चाहिँ सञ्चालन हुने, 20-25 गतेसम्ममा सञ्चालन हुने स्थिति चाहिँ रहन सक्छ सर। त्यही त सर, अब त्यही भन्न खोजेको चाहिँ जस्तै अब अहिले हामीले पैसा हालिसके पछाडि धेरै भनेकै महिना कुर्नुपर्छ। यो सेयर होल्डरका लागि, यो फेरि तपाईँको अरू पसल गर्ने जस्तै तपाईँले रिफर गरिराखेको मान्छेहरूका लागि चाहिँ होइन होइन। सेयर होल्डर भइसकेपछि अलि थप जिम्मेवारी अरूलाई भन्दाखेरि पनि मैले जम्मा गरिसकेको छु, तिमी पनि पछि तपाईँको चाहिँ सञ्चालन गर्ने तयारीको अवस्थामा त्यो भन्न पनि सजिलो हुने। र यतापट्टि हामीले जुन ब्याङ्कसँग जुन हामीले बार्गेनिङको जुन पावर बनाइरहेका छौँ, कम्पनीसँगको जुन पावर बनाइरहेका छौँ, त्यो महत्त्वपूर्ण भूमिका चाहिँ त्यहाँ फाइनेन्सियल स्ट्रेन्थ तपाईँको चाहिँ फाइनेन्सियल पावरले पनि राख्ने भएको कारणले धेरै हाम्रो सेयर होल्डरहरूलाई त्यसमा चाहिँ त्यो जिम्मेवारी लिँदा चाहिँ बढी उत्कृष्ट हुन्छ भन्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ हो सर है। हुन्छ सर, त्यही त अब धेरैमा अब त्यही 13 अगाडि नै सुरु हुन्छ होला नि त सर? 13 अगाडि नै सुरु हुन्छ, 13 अगाडि नै सुरु हुन्छ। हामी त्यसरी नै तयारी गर्दैछौँ सर। तर काठमाडौँमा चाहिँ असोजभित्र चाहिँ सञ्चालन भइहाल्छ। त्यो काठमाडौँमा असोजभित्र त हामी जसरी पनि सञ्चालन गर्नुपर्छ, नत्र भए चाहिँ हामीलाई यो महिना मात्र तपाईँको 60-70 लाख रुपियाँ घाटा लाग्नेवाला छ। त्यो भएको कारणले गर्दाखेरि काठमाडौँ भ्यालीभित्र जसरी पनि सञ्चालनमा चाहिँ आउँछ। त्यही त सर, अनि फेरि यो लकडाउन हुने कुरा हल्ला चलिरहेछ कि त्यही भएर होइन। अब चाहिँ हाम्रो गोदामहरू व्यवस्थापन भएपछि त लकडाउन भए पनि हामीलाई गाह्रो हुँदैन, किनकि हामी खाद्यान्न किरानासँग सम्बन्धित छौँ होइन। त्यो भएर अब हामी मार्केटमा गइसकेपछि गाह्रो हुँदैन। हामी मार्केटमा नगएको भएर गाह्रो भएको थियो, मार्केटमा गइसकेपछि चाहिँ गाह्रो हुँदैन है सर। ए हुन्छ सर, हस् हस्। ऋषिराज रेग्मी सरलाई चाहिँ मैले समय दिँदैछु, कृपया ऋषि सर। ओके ऋषि सर कृपया। नमस्कार सर। नमस्कार सर। सर म चाहिँ मोरङबाट होइन सर। हजुर हजुर सर। त्यही त अघि एकजना सरले सोधिहाल्नु पूर्वतिरको कुरा। अब म चाहिँ एउटा त्यो जस्तो यो 15 गतेसम्ममा 6 लाख रुपियाँ बुझाउने भन्ने कुरा आयो नि सर। हो। जस्तो त्यो कसैले चाहिँ त्यो ऋण नलिकन 11 लाखै म चाहिँ क्यास बुझाउँछु भन्यो भने के हुन्छ? त्यो सेयर होल्डरको हकमा चाहिँ पर्छ सर है। सेयर होल्डरको हकमा चाहिँ 6 लाखै बुझाउनु पर्छ। 6 लाख बुझाउनु पर्छ। ए त्यो ऋण लिनै पर्छ? लिनै पर्छ। ए हैन, ऋण नलिए पनि मिल्यो हैन, ऋण लिने समस्या भएन। अर्को कुरा त सहुलियत दरको ऋण पाउँदै हुनुहुन्छ भने नलिन पनि त्यति परेन हैन, लिँदा त्यो त छँदैछ कि त्यो मैले जिज्ञासा राखेको नि त्यो। अनि अब दसैँ अघि नै सुरु भएदेखि चाहिँ अलि सजिलो भन्ने कुरा अघि सरले पनि राख्नुभयो एकजना सरले हैन। यो पूर्वतिरको अब काठमाडौँलाई विशेष गरी असोजमा हुने कुरा भइहाल्यो। त्यसपछि चाहिँ अब अलिकति टाइम लाग्ने रहेछ, कोठा भाडाले चाहिँ अलिकति ढाड सेकाउने भयो भनेर नि हैन। अब हामी सेयर होल्डर भइसकेपछि अर्को कुरा धेरै ठुलो रिकभरी त हामीलाई सेयरले नै गर्छ। धेरै ठुलो रिकभरी नभनौँ, हाम्रो ग्रोथको आधार भनेको पसल होइन। हामी सेयर होल्डर जति पनि छौँ, हामी सेयर होल्डरको ग्रोथको आधार भनेको सेयर नै हो हैन। संसार जुनसुकै ठाउँमा हेर्नुभयो भने सायद तपाईँहरूले त्यही नै देखेर, विश्वभरिकै तपाईँको चाहिँ उदाहरणहरू देखेर, विश्वभरिकै तपाईँको सेयरको भ्यालु देखेर चाहिँ सायद यो यसरी इन्गेज हुनुभयो होला हैन। हामीलाई धेरै राम्रो चाहिँ यसले गर्छ। त्यो भएको कारणले निराश नहौँ। केही सरहरू चाहिँ एरिया भाडाहरू लिइराख्नु भएको छ, दुःख पाउनु भएको छ। केही सरहरूलाई त हाम्रो पुरानो पहिल्यै तपाईँको लिएको हाम्रो त विराटनगरको सर पनि हुनुहुन्थ्यो हैन,
उहाँहरूले पनि दुःख पाउनु भएको छ। उहाँहरूलाई चाहिँ कम्पनीको साइडबाट हामीले व्यवस्थापन गर्नेछौँ, व्यवस्थापन गर्ने। अनि सर अर्को कुरा नि थोरै त्यो अब जस्तो एउटा एकजनालाई चाहिँ के अरे अल कृषिको रिफर गरियो, एकजना चाहिँ अल पसलको रिफर गरियो भने चाहिँ के हुन्छ त्यसको? त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई हामीले समय थपिदिएका छौँ। अल पसलको पनि एउटा रिफर गर्नुहोस् होइन, अल कृषिको पनि अर्को रिफर गर्नुहोस्। त्यसका लागि चाहिँ काठमाडौँमा सञ्चालन भएपछि पनि हामीले 1 महिनाको समय तपाईँलाई त्यो रिफरका लागि दिन्छौँ, किनकि काठमाडौँमा देखिन्छ नि त, देखिसक्यो। त्यो त अघि भनिहाल्नु सरले। रिफर गर्नलाई त्यस्तो समस्या हुँदैन। कृषिमा पनि तपाईँले त्यसरी नै गर्नुपर्छ, एउटा प्लस चाहिँ गर्नुपर्छ। कृषिकोमा पाउनेले कृषिकोमा पाउने हो र अल पसलमा पाउनेले अल पसलको पाउने हो। भनेको त्यो जोडिएर चाहिँ भएन? हजुर भएन सर। ठिकै छ सर। ओके धन्यवाद सर। है हाम्रो निराजन मैनाली सर एकदम ऊर्जाशील सर हुनुहुन्छ, उहाँको विषय पनि सुनौँ है। कृपया निराजन सर। नमस्कार सर। नमस्कार सर, कृपया भन्नु न सर। सर यो जुन बिना कोलाट्रल यो लोन पाइन्छ भन्नु पनि जुन सेयर होल्डरहरुलाई, त्यसको हामीलाई के सुरुमै उपलब्ध हुन्छ कि अलिक पछिको कुरो हो कि के हो सर? त होइन, सुरुमै उपलब्ध हुन्छ। त्यसको म तपाईँलाई ड्राफ्टमै पठाउँला होइन, एग्रिमेन्टको ड्राफ्ट छ हाम्रो सेयर होल्डरलाई, म चाहिँ हाम्रो ग्रुपमै म त्यो पठाउँला है सर। सर अनि यो जुन अब त्यो सेयर होल्डर जस्तो रिफर गरेर भयो होइन सर, अनि त्यो पसल पनि आफ्नै उयसमा दर्ता हुनुपर्छ यो लोन लिनको लागि? हो, यो लोनका लागि चाहिँ आफै गर्नु पर्यो सर है, आफै गर्नु पर्यो। हामीले त अब आफू ग्यारेन्टर बस्नु पर्यो। गरेको छ, भोलि बिहान यो मान्छेले तिरेन भने म तिर्छु भनेर तपाईँले कागज गरिदिनु भयो भने हामी गरिदिन्छौँ, त्यसलाई गाह्रो हुँदैन। यो सेयर चाहिँ म कम्पनीलाई हस्तान्तरण गर्छु भन्नु पर्यो। त्यो गर्यो भने भइहाल्यो। त्यो गर्यो भने पनि हामी गर्छौँ, त्यसलाई समस्या हुँदैन। सर अनि अर्को चाहिँ यो जुन 6 लाख तपाईँले डिपोजिट गर्नुपर्छ अब असोज 1500 भन्नु भने यो जस्तो हामीले अब फर्मको एकाउन्ट खोल्यौँ अनि त्यही आफ्नै फर्मको एकाउन्टमै हाल्ने हो कि तपाईँहरूको एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने? फर्मको एकाउन्टबाट कम्पनीको एकाउन्टमा ट्रान्सफर गर्ने सर। कम्पनीको एकाउन्टमा ट्रान्सफर गर्ने, फर्मको एकाउन्टमा राख्ने अनि त्यहाँबाट कम्पनीको एकाउन्टमा ट्रान्सफर गर्नेछु। त्यही सर, त्यति नै छ। ओके ओके धन्यवाद सर। अनि प्रकाश भट्टराई सर हुनुहुन्छ, म प्रकाश भट्टराई सरको चाहिँ लेखेँ, कृपया प्रकाश सर। हजुर नमस्कार सर। नमस्कार सर। मेरो चाहिँ के छ भने नि रिफरवाला चाहिँ म परे हो। के परे भन्नुभयो? रिफरवाला, रिफर गर्ने चाहिँ। रिफन्ड गरिसक्नुभयो तपाईँले? होइन होइन, रिफर गर्ने मैले चाहिँ 2 जनाको रिफर गरेँ। रिफर गर्नु तर अल्पसल चाहिँ मेरो मिसेसको नाममा छ। ठिकै छ, समस्या भएन? त्यसमा समस्या छैन? छैन छैन, त्यसको तपाईँ ग्यारेन्टर भइदिनु भयो भने हामी गरिदिन्छौँ। त्यो पाउने जुन सेयर छ त्यो सेयर चाहिँ यो भयो भने म कम्पनीलाई नै हस्तान्तरण गर्छु भन्नुभयो भने त्यसलाई समस्या हुँदैन है सर। हुन्छ, हस् धन्यवाद। हस् हस् सर। अघि हाम्रो सरले एउटा सरले पनि भन्दै हुनुहुन्थ्यो, पडेन्द्र सरले भन्नुभएको थियो होइन, पडेन्द्र सरको हकमा पनि त्यो भयो है, सरले ग्यारेन्टर आफू रहिदिनु भयो भने पनि समस्या चाहिँ हुने भएन। तर त्यति बेलाको भ्यालुले चाहिँ कुनै अर्थ राख्दैन। त्यति बेला त्यो भ्यालु चाहिँ 12 लाखको छ, तपाईँले पूर्वाह गरेको ऋण चाहिँ 5 लाख रुपियाँ छ भने तपाईँ आफै पनि तिर्दिनुहुन्छ, त्यो त गाह्रो विषय होइन। तर त्यो चाहिँ त्यसैबाट असुल हुन्छ भन्ने कुरा चाहिँ रहन्छ। यो चाहिँ रहने भइहाल्यो। अनि रश्मिला, ओके रश्मिला म्यामलाई चाहिँ म ओपन गर्दैछु, कृपया उहाँले आफ्नो विचारहरू राख्नुहोस् ल। हजुर रश्मिला म्याम प्लिज। म आफू पनि अनि मैले रिफर दर्ता गरिसके हैन पसल नै भएन भने अब के खारेज हुन्छ कि कस्तो हुन्छ भनेर के गर्नु, के भन्नुभयो? किन 5 लाख लोन दिने भनेर हामी पसल सञ्चालन गर्ने भनेर हैन, यही अनुसार हामी अगाडि बढ्दै थियौँ। दर्ता गर्यौँ, अब पसल दर्ता भइसक्यो, भित्र राख्ने छैन भनेर फेरि रिजेक्ट हुने हो कि तपाईँहरूबाट भनेर। तपाईँ जस्तो तपाईँले रिफर गर्नुभएको होइन दुईटा, तपाईँले रिफर गर्नुभएको नि, तपाईँ त बिना धितो नै पाउनुहुन्छ। तर तपाईँले रिफर गरिराखेको मान्छेलाई चाहिँ चाहिन्छ है, चाहिन्छ। त्यही पनि हामी ब्याङ्कसँग अरू ब्याङ्कसँग पनि गर्दैछौँ, अनि यो ब्याङ्कले नै जिम्मा लिनु सक्छ। पसल राख्न सकिन्छ भनेर हामीले बुझायौँ सुरुमा,
धितो नै राख्ने भनेरै हुन्छ भनेर अगाडि बढ्यौँ, चटा पनि गऱ्यौँ। अब क्यान्सल भयो भने त अगाडिको भ्यालु भएन नि, फेरि के गर्ने अब समस्या भयो नि सर। के को मैले रिफर गरेको धितो राख्ने छैन हैन, बिना धितो तपाईले रिफर गरेको मान्छेको धितो राख्ने छैन भने तपाईलाई हामीले समय थप दिन्छौँ, त्यो बराबरको मान्छे फेरि तपाईले रिफर गर्दा पनि भइहाल्छ त्यो ठाउँमा, अथवा अन्य कुनै ठाउँमा रिफर गर्दा हुन्छ, त्यसलाई समस्या हुँदैन है। र सम्भव भएसम्म हामीले त्यो धितो राख्न नभएकोहरूको सन्दर्भमा पनि फेरि हाम्रो साइडबाट सम्पत्ति हुनेले मात्र काम गरून् भन्ने चाहिँ होइन, होइन सम्पत्ति नहुने ऊर्जा हुनेहरूले पनि काम गर्न सकुन् भन्ने चाहिँ हाम्रो चाहना हो, गर्न पाउन् भन्ने हाम्रो चाहना। त्यसका लागि ब्याङ्कहरूसँग अरू ब्याङ्कहरूसँग पनि एलायन्स गर्दैछौँ, हामी कुराकानी गर्दैछौँ। त्यस्तो अवस्था रह्यो ब्याङ्कले नै तपाईँको त्यो डाइरेक्ट तपाईँको फ्लो गर्ने स्थिति रह्यो भने हामी त्यहाँबाट पनि म्यानेजमेन्ट गरेर चाहिँ उपलब्ध गराउँछौँ। तर अहिलेको अवस्थासम्म त्यो किसिमको एग्रिमेन्ट ब्याङ्कहरूसँग नभएको र हाम्रो सेयर होल्डरलाई दिने सन्दर्भमा चाहिँ कम्पनी नै आफै जिम्मा भएर दिँदै गरेको कारणले गर्दाखेरि कम्पनीको सेयर होल्डरहरूलाई त्यो परेन। कम्पनीको सेयरभन्दा बाहिर अल्पसलहरू जति पनि छ उहाँहरूले यदि धितो राख्ने चिज छैन भने सामान्य धितो हो 10-15 हजार 50 हजारको सामान्य धितो भए पनि हुने अवस्था हो, 50 हजारकै धितो भए पनि हुने अवस्था हो। त्यस्तो अवस्थामा चाहिँ के छ भन्दाखेरि त्यो धितो छैन भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँहरूलाई फेरि धितो बिना पनि योग्य छैन भन्ने स्थिति रह्यो भने तपाईँलाई हामी समय थप दिन्छौँ, त्यो समयभित्रमा तपाईँले अरू नयाँ थप पनि गर्न सक्नुहुन्छ। यसको अर्थ फेरि यो होइन कि योग्य मान्छे काम गर्न एकदमै योग्य क्यापेबल मान्छे छ तर पैसाको अभावमा रोकिराखेको छ भने हामी अल्टरनेटिभ अरू विकल्पका विषयमा पनि सोच्छौँ। तर यसको अर्थ यो होइन कि त्यो चाहिँ तपाईँको बिना धितो नै पाउँछ भन्ने होइन, त्यसका लागि अरू कुनै मेकानिजम हामीले प्रयोग गर्छौँ है। हस् हस्, सिबी राईलाई चाहिँ मैले अनम्युट गर्दैछु, कृपया सिबी सर। हेलो। हजुर हजुर कृपया सर। हजुर सर नमस्कार। नमस्कार सर। हजुर म सिबी राई, म धरान 16बाट। हजुर हजुर सर। धेरै दिन भयो यहाँहरूसँग सम्पर्क गर्ने, तर यो कम्युनिकेसन र यो तपाईँहरूको यो जुन छ नि सूचना प्रवाहको म्यानेजमेन्ट चाहिँ अलिकति अप्ठ्यारो भएको हुनाले डाइरेक्ट यहाँहरूसँग सम्पर्क गर्न नसकेको अवस्था। हजुर हजुर। आज बल्ल पहिलोचोटि यहाँहरूसँग चाहिँ प्रत्यक्ष यसरी कुरा गर्नु मौका पाउँदाखेरि म धेरै भाग्यमानी आफूलाई सम्झिराखेको छु। धन्यवाद सर, हामी भाग्यमानी। सरको आवाज सुन्न पाइन्छ, सरहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, त्यो त हाम्रो भाग्य हो नि त सर। हजुर, मैले चाहिँ के भन्नु खोजेको भने यो सूचना हामीलाई अलिकति प्रष्ट रूपमा पनि थाहा नपाएको अवस्था। हजुर हजुर। थाहा पाउँदा पनि यो यति बजेर टाइम टेबलको पनि हामीलाई समस्या हैन। हजुर हजुर। र त्यसको अहिले यो संक्रमण कालमा अब धेरै कुराहरू अब यो बुझ्ने र बुझाउने अवस्था नभइरहेको अवस्थामा पनि हामीले यो कार्यक्रमलाई एकदम आफ्नो कार्यक्रम सम्झेर जुन प्रोग्रामहरूको आदि भागहरू सुनेर पनि मैले बुझे अनुसार हजुर हजुर अहिले मैले चाहिँ यहाँसँग अलिकति टाइम लिएर नै बोल्नुपर्ने अवस्था आएको हुनाले टाइम मैले पाउँछु नि। कृपया भन्नु न सर। स्पेशली आज यो मैले स्टाफहरूबाट योमा जोइन भएर तपाईँको यो लिङ्कहरू पाइसकेपछि मैले आज यहाँसँग आफ्नो कुरा राख्ने मौका पाइरहेको छु, राइट? ओके, कृपया सर। स्पेशली धरान 16मा मैले मेरो श्रीमतीको नामबाट चाहिँ यसलाई रजिस्टर गरेको छु। हजुर हजुर। र म पनि यसै सेक्टरको एउटा स्टुडेन्ट भनौँ, यही समयदेखि कार्यक्रमहरू चलाइराखेकै छु। यसलाई अब द्रुत रूपमा लाने भन्ने अवस्थामा फेरि यो कोरोनाको कार्यक्रमले गर्दाखेरिमा अलिकति गाह्रो भइरहेको र अहिले तुरुन्तै आजको यो सेमिनार भने यो कार्यक्रममा जुन कुराहरू मैले सुन्नमा आयो, जुन पूर्वकै बारेमा म कुरा गरिरहेको र हिजो त्यो जुन एउटा तपाईँको त्यो टेलिग्रामको कार्यक्रम हेरेर त्यो भक्तपुर, काठमाडौँ, ललितपुर र काभ्रेको कुराकानीको त्यो जुन अवस्था थियो नि, त्यसमा चाहिँ भ्यालीभन्दा बाहिरकोलाई चाहिँ होइन कि भनेको त अहिले तपाईँको जुन यो सेयर होल्डरवालाहरूले त्यो डिपोजिट गर्नुपर्ने अवस्था आएको भन्ने त अब यो अलिक सर्टेज टाइम भएन र हामीलाई त्यहाँ तपाईँको क्लियरली नै लेखेको छ त्यो म्यासेज चाहिँ हेर्नुभयो भने हैन? म्यासेज पनि आजै देखेको, यहाँसँग पनि आजै भेट भएको। अब यस्तो अवस्थामा हिजोदेखि मात्रै हामी अलिकति यहाँबाट बाहिर भित्र गर्न थालेको। 7 दिन अझै समय हैन, व्यवस्थापन गर्न त्यसलाई गाह्रो हुँदैन भन्ने हैन। मैले मेरो आफ्नो रिफररहरूको पनि त्यहाँ पठाइदिएको छु हैन।
सबै कुराहरू भएको छ। अब यस्तो अवस्थामा चाहिँ फेरि हामी जस्तो मान्छेहरूले यत्रो अवस्थामा पनि त्यो क्रिएट गरेको अवस्थामा चाहिँ हामी त्यो लाइनबाट डिसेन्ट्रलाइज हुने त होइन भन्ने कुरा हो नि। प्रयास गरौँ हुन्छ होइन। त्यति ठुलो तपाईँ हामी जस्तो मान्छेहरूका लागि ठुलो एमाउन्ट पनि होइन। तपाईँले अहिले कम्पनीलाई कन्ट्रिब्युट गर्ने समय भएको कारणले धेरै तपाईँ एकजना त्यसबाट निस्किनुभयो भने धेरैलाई के छ भन्दाखेरि त्यो ब्याड म्यासेज हुन्छ अथवा त्यो सही चिज नहुन सक्छ। त्यो भएको कारणले हामीले आफ्नो ठाउँबाट व्यवस्थापन गरौँ होइन। अहिले अब यस्तो छ, हामीलाई जुन किसिमको सूचना प्राप्त हुन्छ, अब अहिले यसरी हामीले प्रत्यक्ष रूपमा र त्यो ट्रेनिङमा बस्ने मौका नपाएको हुनाले पनि त्यो मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्ला। र हामीले आफ्नो जुन गोडाउनको दोकानको जुन म्यानेजमेन्ट गर्नुपर्ने हामीले 1 महिनादेखि त्यो गरिराखेकै हो। अब यो बन्दको अवस्थामा पनि अब त्यसको पनि हामीलाई भार बढिराखेकै अवस्था छ होइन। सेयर होल्डरहरूले भार बढ्यो भन्नु हुँदैन। सेयर होल्डर हामीले आशा राखेका छौँ भोलि अब त्यो होइन पोजिटिभ थिङ नै छ हो त्यसमा त्यस्तो कुरा होइन। तर यो मैले चाहिँ बुझेको यो भ्यालीभित्रको हाम्रा जति पनि सञ्चालकहरू उनीहरूको लागि मात्रै र भ्यालीभित्रको चाहिँ सबै पसल गर्नेहरू जो चाहिँ पहिलो चरणमा हामीसँग क समूह अन्तर्गत आउने उहाँहरूको लागि र भ्यालीभन्दा बाहिर चाहिँ हाम्रो सेयर होल्डरहरू जति पनि सेयर होल्डर हुनुहुन्छ उहाँहरूका लागि त यो चाहिँ सूचना हो है सर। त्यसै अनुसारले व्यवस्थापन गरौँला। अन्य सन्दर्भमा जुन सूचना व्यवस्थापनको सन्दर्भ छ त्यसमा चाहिँ हामीले प्रत्येक दिन नै यो अब जुमलाई चाहिँ तपाईँको एक्टिभ गराएर राख्ने र एउटा लिङ्क हामीले प्रोभाइड गर्छौँ। तपाईँ डाइरेक्ट त्यो जुममा आएर हाम्रो स्टाफहरूसँग स्वयं मसँग 12 घन्टा भनौँ बिहानदेखि साँझसम्म 12 घन्टा कम्युनिकेट गर्ने खालको स्थिति हामी बनाउँदैछौँ। त्यो भयो यो टाइम टेबल यही बजे भन्ने जरुरी भयो जरुरी रहेन। एउटा लिङ्क पठाउँछु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ जति बेला पनि तपाईँ यदि समस्या छन् भने त्यो समस्या पहिलोचोटि पाएको लिङ्क हो। भर्खरै आएर मैले चाहिँ लिङ्क गर्दाखेरि कार्यक्रम अलिकति सिद्धिसकेको हुनाले मैले चाहिँ केही सोध्नु सक्छु भनेर चाहिँ मैले बसिहालेको हुनाले ठिकै छ। भोलिदेखि चाहिँ त्यो रेगुलर नै आउँछ। दोस्रो चरणमा फेरि हाम्रो सेयर होल्डरसँग फेरि कुरा पनि गरौँला। आज लगभग सबै अलमोस्ट सबै 20-25 जनाभन्दा बढी 20-25 जनाभन्दा बढी छुट्नु भएको छैन। करिब सबै आउनु भएको थियो। 111 एराउन्ड पुग्नु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि फेरि पनि हामी जोडिन्छौँ नि, किनकि सेयर होल्डर भनिसकेपछि कम्पनीलाई दिशानिर्देश गर्ने, कम्पनीलाई मोनिटरिङ गर्ने, कम्पनीलाई म्यानेजमेन्ट गर्ने तपाईँ नै हो, तपाईँ हामी नै हो है। बिल्कुल थ्याङ्क यू भेरी मच। यही नै हो। अब यो 15 गते भित्र पनि त्यो हो भने त्यसमा चाहिँ अलिकति यहाँले कन्सिडरेसन हामी जस्तो मान्छेलाई चाहिँ गर्नु तयारी गरौँ। त्योभन्दा पर नजाउँ, किनकि त्यो सबैले पर भन्यो भने चाहिँ 1 दिन पर 2 दिन पर भन्यो भने त्यो कार्यक्रमले फेरि लम्बिने खालको स्थिति बन्न सक्छ। ठिकै छ, हामीलाई त वारै चाहिएको छ। एक्ज्याक्टली हामीले यो टाइम फ्रेम चाहिँ के छ हाम्रो यो पूर्वाञ्चललाई चाहिँ कहिलेदेखि हामी चाहिँ एकदम यस्तो छ। यो तपाईँलाई एकदम हृदयदेखि भन्नुपर्छ होइन। त्यसलाई चाहिँ हामीले 10 गते दसैँ छ, हामीले त्यसको 10 दिनपछि 20 गते अथवा 25 गते चाहिँ पूर्वाञ्चलमा लन्च गर्छौँ। 1 नम्बर प्रदेशमा बुटवलमा होइन, त्यसपछि पोखरामा लन्च गर्छौँ। त्योभन्दा अगाडि त्यति सम्भव मैले देखाएको छैन। मैले भने पनि त्यो त्यति तपाईँको सान्दर्भिक हुँदैन होइन। पनि भएन अहिलेको जुन यो अप्ठ्यारो चिजहरू छ नि, यो अब कुन बेला लकडाउन हुने हुन त हामीलाई अब यो खाद्यान्न सम्बन्धी भएको हुनाले त्यो लकडाउनले असर नपार्ला। अब सञ्चालन हिजो चाहिँ हामी सञ्चालनमा थिएनौँ, त्यो भएको कारणले हामीले तपाईँको लकडाउनकै बिचमा पनि हामीले मार्केटमा जान सकेनौँ। अब त हामी काठमाडौँमा सञ्चालन गरि नै सकेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि त्यसले समस्या चाहिँ पार्दैन। जुनसुकै ठाउँमा हामी लन्च गरिहाल्छौँ। यदि यसलाई अप्ठ्यारो नमान्दा म एउटा कुरा सोध्नु सरलाई। कृपया सर। यो हाम्रो क्विक सेन्टर जस्तै अब वेयर हाउसहरू भनौँ न, हाम्रो त्यहाँबाट चाहिँ हामीले सप्लाई पूर्वाञ्चलको चाहिँ कोही क्राइटेरियाहरू छुट्याइएको अवस्था छ त? यस्तो छ, 15,000 स्क्वायर फिट भन्दा माथिको एरिया भनेका छौँ। हाम्रो उमेश सरहरूदेखि लिएर अन्य सरहरूले समथिङ निरोला सर हुनुहुन्छ, उहाँले पनि मलाई त्यो सूचनाहरू पठाइ नै राखिराख्नु भएको छ। चन्द्र धिमाल सरहरूदेखि लिएर अन्य सरहरू त्यो चाहिँ हामीले हेरिरहेका छौँ। र विशेष गरी वेयर हाउस चाहिँ सूचना तपाईँको चाहिँ सुरक्षाका हिसाबले र त्यसको दीर्घकालीनताको हिसाबले हेर्नुपर्ने भएको कारणले त स्वयं म आएर फाइनल गर्ने भनेर चाहिँ त्यसलाई होल्डमा राखेका छौँ। हेर्न चाहिँ धेरै नै हेर्नु भएको छ सरहरूले, त्यो म नै आएर फाइनल गर्ने भन्ने भएको कारणले त्यसलाई रोकिराखेका छौँ। यो चाहिँ यो अवस्था सर है। वेलकम टु पूर्वाञ्चल। तपाईँलाई चाहिँ एकदमै मेरो फेभरेट ठाउँ पनि पूर्वाञ्चल हो है सर। अब यहाँलाई अब मैले धेरै समय लिइनँ, अब सोध्नेहरू धेरै कुराहरू छन्।
आन्तरिक कुराहरू थुप्रैहरू छन्। तैपनि मैले छोटोमा एउटा चाहिँ के कुरा गर्न चाहेँ भने अब हामी यहाँ सुरुवाती पोइन्टमा कुनै त्यही सिर्फ हाम्रो त्यो कम्पनीको त्यो डिस्क्रिप्सन अनुसार जे हामीलाई दिएको छ त्यही अनुसार हामीले प्रिपरेसन गरेका छौँ। अब यो अलिकति डकुमेन्टेसनहरू चाहिँ मेरो श्रीमतीको नाममा छ होइन। अब त्यो ओरिएन्टेसनहरू त्यस्ता सेमिनार्सहरू त्यस्तो कार्यक्रममा उनी उपस्थित हुन सकेन भने त्यसको त मैले लिड गर्दा पाउँछु। त्यसमा चाहिँ हामीले एउटा अख्तियारीवाला जुन डकुमेन्ट छ त्यो अख्तियारीवाला डकुमेन्ट बनाउँछौँ। म्याडमले तपाईँलाई अख्तियारी दिनुहुन्छ अनि अर्को म्याडमले तपाईँलाई ब्याङ्क खाता सञ्चालन गर्ने अख्तियारी पनि दिनुहुन्छ। ब्याङ्क खाता पनि तपाईँ सञ्चालन गर्न सक्नुहुन्छ, जसले मैले दर्ता गरेर म्याडम नै आउनुपर्ने अथवा आमा नै आउनुपर्ने बहिनी नै आउनुपर्ने भनेर चिन्ता लिइराख्नु भएको छ। त्यो चिन्ता लिनु पर्दैन। त्यसका लागि चाहिँ के छ भन्दाखेरि हामीले के गरिदिएको छौँ त भन्दाखेरि मतलब त्यो जुन बाहिर हाम्रो प्रचलनमा त्यो अख्तियारीनामा दिने लिने र काम गर्ने भन्ने हुन्छ, त्यो विधिमा गएर हामी काम गर्न सक्छौँ। त्यो सबै ओनरसिप लिन सक्छौँ है सर। धन्यवाद सर। हस् सबै कुरा म विष्णु सरलाई चाहिँ अब जोड्दैछु। कृपया विष्णु सर। विष्णु बस्याल सर है कृपया। हजुर सर नमस्ते सर। नमस्कार, कृपया सर। सर आरामै हुनुहुन्छ सर? राम्रो छ सर। ए सरलाई मैले एउटा यसो कुरा सोध्नु पर्यो भनेको के लोनको बारेमा। हजुर हामी सेयर होल्डरलाई बिना धितो दिने भन्ने कुरा थियो नि जुन 5 मा 4.5 दिने कुरा थियो होइन। त्यो चाहिँ सहुलियत ब्याज दरमा हो कि केमा हो सर? एग्रिमेन्ट चाहिँ सहुलियत ब्याज दर नै छ सर है। म तपाईँलाई पठाइदिन्छु, ड्राफ्ट पठाइदिन्छु, तपाईँ एकचोटि अध्ययन गर्नु नि त। हुन्छ सर। हस् त्यही कुरा सोधौँ भन्दै ठिकै छ। आजका लागि हामी 8:51 को समयसम्म पुग्यौँ। त्यो भएको कारणले सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र कृपया त्यो जुन हाम्रो मोडेल छ त्यो मोडेल अनुसारले अगाडि बढ्न र फेरि भोलि पनि र निरन्तर हामी छलफलमा चाहिँ रहन्छौँ। सेयर होल्डर भइसकेपछि हामी हरेक प्लान, हरेक स्ट्राटेजी, हरेक कार्यक्रमहरूमा चाहिँ विचारहरू आदान प्रदान गर्ने, कुन सही कुन बाटो गलत, कसरी चाहिँ त्यसलाई लग्दाखेरि बेटर हुन्छ, त्यो विषयमा हामी निरन्तर छलफल चाहिँ गरि नै राख्छौँ। आजका लागि सबै सरहरूलाई, म्याडमहरूलाई र जो एकदम ऊर्जा हेभन मेकरमा जुन आफ्नो अभूतपूर्व ऊर्जासहित यहाँ आउनुभएको छ र हेभन मेकरलाई जुन अल्पसल छ त्यो अल्पसललाई चाहिँ नेपालभर पुर्याउनका लागि जुन कन्ट्रिब्युट गर्नुभएको छ त्यसका लागि म हृदयदेखि धन्यवाद दिँदै तपाईँ हाम्रो साझा प्रयासले र मेरो मात्र होइन तपाईँको पनि मभन्दा धेरै ठुलो ऊर्जा भयो भने हामीले जुन भनिराखेका छौँ, जुन आर्थिक उपलब्धि भनिराखेका छौँ, जुन नेपालको चाहिँ व्यावसायिक क्रान्तिको जुन मोडेल हामीले तयार पारिरहेका छौँ त्यसतर्फ हामी पुग्न त्यो लक्ष्यमा पुग्नका लागि हामी सफल हुनेछौँ भन्दै आजको लागि विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।